नर्सरी भन्नाले चाहिँ अब सामान्यतया चाहिँ हामीले जुनसुकै ठाउँमा पनि एउटा सानो एरिया लिएर त्यसमा चाहिँ अब जस्तो हामीले गर्ने क्रियाकलापहरूलाई चाहिँ सहज बनाउनको लागि र ती हामीले उत्पादन गर्ने बेर्नाहरूलाई चाहिँ हावा पानी र तापक्रमबाट चाहिँ बचाउनको लागि चाहिँ हामीले जुन ठाउँलाई चाहिँ एउटा बनाएर बेर्नाहरू उत्पादन गर्छौँ त्यो ठाउँलाई नै हामी नर्सरी भन्छौँ। अब यो धेरै ठुलो एरिया क्षेत्रफलमा गर्नुभन्दा पनि सानो क्षेत्रफलमा गर्दाखेरि चाहिँ हामीलाई चाहिँ व्यवस्थापनका कार्यहरू चाहिँ सजिलो हुने हुनाले चाहिँ अब हामीले यो नर्सरीहरू चाहिँ अब सकेसम्म घर नजिक र सधैँ आफूले हिँड्ने र आफूले देख्ने ठाउँमा बनायौँ भने चाहिँ अझ हामीलाई चाहिँ यी चिजहरूको व्यवस्थापन गर्न सजिलो हुन्छ। अब जुनसुकै चिजको लागि पनि स्वस्थ बेर्ना नभइकन हामीले चाहिँ स्वस्थ उत्पादन लिन नसकिने हुनाले गर्दाखेरि चाहिँ सकेसम्म ती चिजहरू चाहिँ स्वस्थ उत्पादन गर्नको लागि चाहिँ स्वस्थ नर्सरीको आवश्यक पर्ने हुनाले चाहिँ अब यसमा के व्यवस्थापनहरू गर्नुपर्छ भन्ने कुरामा चाहिँ आज हामी विशेष लक्षित हुनेछौँ। अब नर्सरी किन चाहिन्छ त? अब यो अझ हामी फिजिकल्ली भेट भएर यो कुराहरू एक आपसमा गर्न पाएको भए अझ रमाइलो हुन्थ्यो। तर अब यो हामी भर्चुअल मिडियामा छौँ, त्यो हिसाबले म चाहिँ सबै कुराहरू चाहिँ सरसरी तपाईँहरूलाई अवगत गराउन चाहेँ। अब हामीले किनेर ल्याउने बिउहरू चाहिँ बहुत धेरै नै महँगा बिउहरू छन्। अहिले अब धेरै जसो चाहिँ लोकल बिउ भन्दा पनि अब हामी हाइब्रिड बिउमा चाहिँ हामीहरू अब देश नै हाइब्रिड बिउतिर गइरहेको बेलामा चाहिँ हामीले ल्याउने बिउहरू चाहिँ सकेसम्म हामीले चाहिँ त्यसको पूर्ण सदुपयोग गर्न सक्यौँ भने चाहिँ हामीले राम्रो उत्पादन लिन सकिन्छ। त्यसका लागि चाहिँ अब हामीले नर्सरी बनायौँ भने चाहिँ बिरुवाहरू सजिलै मर्ने त्यो चाहिँ अब सम्भावनाहरू कम हुन जान्छ। अब हामीले गर्ने अघि म पहिला पनि भने जस्तो व्यवस्थापनका कार्यहरूको लागि पनि अब हामीले चाहिँ नजिकै र सानो क्षेत्रमा गऱ्यौँ भने चाहिँ हामीलाई चाहिँ के हुन्छ त त्यो व्यवस्थापनको कामहरू पनि हामीलाई गर्न सजिलो हुन्छ। मैले अघि पनि भने मूल्यवान बिउहरू चाहिँ के हो त त्यसको खपत पनि हामीले के गर्नुपर्ने छ त कम गर्नुपर्ने छ, किनभने ती साँच्चीकै महँगा छन् र ती चाहिँ साँच्चीकै भ्यालुएबल चिजहरू हुन्। किन भन्दाखेरि भोलि विश्वलाई चाहिँ खुवाउने र भोलि चाहिँ हाम्रो उत्पादनले चाहिँ विश्वलाई खुवाउने नै त्यही बिउको कारणले हुँदाखेरि तिनीहरूको खपत पनि हामीले कम गरेर हाम्रो उत्पादनको चाहिँ लागत पनि हामीले घटाउन सक्छौँ। अब जस्तो अब त्यो बाहेक चाहिँ अब जस्तो अब हामीले नर्सरीहरूको प्रयोग गर्दाखेरि अब हामीले चाहिँ कुनै पनि विषम परिस्थितिमा पनि बेर्नाहरू चाहिँ उत्पादन गर्न सकिन्छ होइन, र कम समयमा पनि हामी के गर्न सकिन्छ त उत्पादनहरू लिन सकिन्छ र मौसम प्रतिकूल हुँदा पनि हामीले चाहिँ सजिलै चाहिँ बेर्नाहरू उत्पादन गर्न सक्ने हुँदाखेरि अब हामी नर्सरी चाहिँ हामीलाई आवश्यक छ भन्ने कुराहरू रह्यो। अब कस्ता प्रकारका नर्सरीहरू चाहिँ अब हामीले प्रयोग गर्न सकिन्छ र अब त्यो कुन समयमा चाहिँ हामीले त्यस्ता नर्सरीहरू बनाउन उपयुक्त हुन्छ भन्ने कुरामा मैले सरसरी जान खोजेँ। अब हामीले नर्मल्ली चाहिँ समथर नर्सरीहरू चाहिँ हामीले बनाएको देख्छौँ। अब हिउँदको समयमा धेरै जसो ठाउँमा जुन ठाउँमा चाहिँ पानी र निकासको राम्रो सिँचाइ र निकासको राम्रो व्यवस्था भएको ठाउँमा चाहिँ समथर नर्सरीहरू चाहिँ बनाउन ठिक हुन्छ। त्यस्तै अब कुनै ठाउँमा सिँचाइको सुविधा छैन भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ हामीले हिउँदे सिजन अथवा चाहिँ सुक्खा सिजनमा चाहिँ दबेको नर्सरी जुन चाहिँ जमिनभन्दा 10 देखि 12 सेन्टिमिटर जति भित्र चाहिँ हामीले गहिरो बनाएर चाहिँ नर्सरी ब्याडहरू पनि बनाउन सक्छौँ। त्यो चाहिँ दबेको नर्सरीमा पर्छ। र जुन ठाउँमा चाहिँ सिँचाइको राम्रो सुविधा छैन त्यो ठाउँमा चाहिँ चिस्यानहरू कायम गर्नको लागि चाहिँ यस्तो नर्सरीहरू बनाउने गर्छौँ। त्यस्तै बर्खायाममा चाहिँ धेरै पानी पर्ने ठाउँ, पानीहरू अलिअलि जम्ने ठाउँहरू छ भने त्यो ठाउँमा हामीले चाहिँ उठेको नर्सरीहरू बनाउन सक्छौँ। त्यो उठेको नर्सरीहरू चाहिँ जमिनको सतहभन्दा 10 देखि 15 सेन्टिमिटर माथि चाहिँ माटोहरू उठाएर चाहिँ हामीले चाहिँ बनाउने गर्छौँ भने त्यसो गर्दाखेरि चाहिँ धेरै पानी परेको समयमा पनि हामीले चाहिँ हाम्रो बिउ अथवा बेर्नाहरूलाई चाहिँ बचाउन सकिन्छ भनेर उठेको नर्सरी गर्छौँ। त्यस्तै प्लास्टिक ट्रेहरूको प्रयोग गरेर पनि हामीले चाहिँ नर्सरी व्यवस्थापन गर्न सकिन्छ। अब जुन बिउहरू चाहिँ एकदमै साना छन् ती बिउहरूलाई चाहिँ एकदमै सजिलैसँग चाहिँ हामी नर्सरी ट्रेमा उत्पादन गर्न सकिन्छ। र यदि तपाईँको खेतबारीमा कुनै रोगहरू देखा परेको छ र
त्यो रोगहरू चाहिँ यदि चाहिँ त्यहाँ चाहिँ रोगको प्रकोप एकदमै छ भने त्यस्तो ठाउँमा चाहिँ हामीले प्लास्टिक ट्रेमा चाहिँ नर्सरीहरू उत्पादन गर्न सकिन्छ। र कुनै पनि ठाउँमा यदि पानीहरू अत्याधिक आउने र बाढीहरूको समस्या भएको डुबान हुने ठाउँ जस्तो तराईको क्षेत्रहरू छ जहाँ चाहिँ डुबानको समस्या छ, त्यो ठाउँमा हामीले चाहिँ टाँडे नर्सरीहरू बनाउन सकिन्छ। त्यो जमिनभन्दा माथिल्लो सतहमा चाहिँ टाँड जस्तो बनाएर त्यो फल्याकमाथि चाहिँ तपाईँले राम्रोसँग चाहिँ अब त्यो नर्सरीको लागि आवश्यक पर्ने माटो, मल र बालुवाहरू मिसाएर चाहिँ त्यो मिक्सरहरू चाहिँ बनाएर चाहिँ सजिलैसँग चाहिँ तपाईँले त्यो टाँडहरूमा पनि तपाईँले चाहिँ बेर्ना उत्पादन गर्न सक्नुहुन्छ। र यो प्लास्टिक थैलो र पोलिपोटहरूको प्रयोग गरेर पनि तपाईँहरूले चाहिँ नर्सरी चाहिँ राख्न सक्नुहुन्छ। विशेष गरी चाहिँ यो प्लास्टिक थैलोहरू को प्रयोग चाहिँ हाम्रो लहरे बालीहरूमा चाहिँ बढी प्रयोग हुने गरेको छ। र आजको हाम्रो कार्यक्रम पनि विशेष गरी चाहिँ लहरे बालीमा लक्षित भएको हुँदाखेरि अब हामी यी कुराहरूमा चाहिँ अब विस्तृत रूपमा चाहिँ कुरा गर्छौँ। अब नर्सरीको लागि चाहिँ हामीले अब सबैभन्दा पहिला चाहिँ जग्गा छनौट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने हुन्छ। र जहिले पनि हामीले जुनसुकै चिजको चाहिँ नर्सरी राख्दा पनि एकदमै घाम लाग्ने र हामीलाई एकदमै रेखदेख गर्न सजिलो हुने ठाउँको चाहिँ पहिला चाहिँ हामीले छनौट गर्दाखेरि त्यो कुरामा चाहिँ विशेष ख्याल गर्नुपर्छ। पर्याप्त मात्रामा घाम पनि लाग्नु पर्यो र तपाईँलाई रेखदेख गर्नलाई सजिलो हुनु पर्यो। त्यो भनेको तपाईँको घरभन्दा नजिकको क्षेत्र भयो भने एकदमै सजिलो हुन्छ। पानी चाहिँ नजम्ने खालको जग्गाहरू र जहाँ चाहिँ सिँचाइको सजिलो सुविधा सजिलै चाहिँ तपाईँले त्यसमा चाहिँ सिँचाइहरू चाहिँ दिन मिल्ने खालको ठाउँ चाहिँ तपाईँले गर्नु पर्यो। र घर नजिकको लेभल मिलेको जमिनहरू भएमा अझ राम्रो है। तपाईँको भिरालो टाइपको भन्दा पनि एकदमै लेभल मिलेको ठाउँको चाहिँ जमिनहरू छान्नु भयो भने त्यस्तो ठाउँमा चाहिँ अब तपाईँको पानी पनि अड्किने र तपाईँलाई चाहिँ केही कार्यहरू गर्न चाहिँ सजिलो पनि हुन्छ। र अब मैले अघि पनि कुरा गरिसकेँ, हामीले किन्ने बिउहरू एकदमै मूल्यवान छन् र एकदमै महँगो पनि छ। त्यो कारणले गर्दाखेरि सकेसम्म हामीले बेर्ना राख्ने ठाउँ अथवा चाहिँ नर्सरी बनाउने ठाउँमा चाहिँ हामीले राम्रोसँग बारबन्देजको व्यवस्था गऱ्यौँ भने चाहिँ हामीले ती बेर्ना अथवा चाहिँ ती मूल्यवान बिउहरूलाई चाहिँ हामीले को चाहिँ राम्रो सदुपयोग गर्न सक्छौँ। अब अघि पनि भनिसकेँ मैले, अब प्लास्टिक ट्रेको कुरा गर्दाखेरि रोग किराहरू अथवा चाहिँ तपाईँको चाहिँ रोगको आक्रमण भएको ठाउँहरूमा चाहिँ तपाईँले ट्रेहरू प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अब यो नर्सरीहरूको लागि ठाउँ छनौट गर्दा पनि रोग किराहरू चाहिँ एकदमै त्यसको आक्रमण नभएका ठाउँहरूलाई चाहिँ छनौट गर्नुभयो भने हामीले चाहिँ एकदमै स्वस्थ बेर्नाहरू उत्पादन गर्न सकिन्छ। र सकेसम्म त्यो मैले अघि पनि भने ल्यापटपमा त उयो आवाजै आएन अनि मोबाइलमा मैले जोइन गरे। यो कस्तोमा आवाज आएन भन्दै हुनुहुन्छ त्यो समस्या समाधान दादा कृपया हजुरहरूले माइक म्युट गरिदिनु होला है। सर सुरु गर्दा हुन्छ। किरण सर हजुरको माइक अन म्युट छ सर। किरण सर सरी। हजुर तपाईहरुले कुनै पनि ठाउँको अब मैले ठाउँको छनौटको अन्तिमतिर छु। हेलो हजुर सुनिराख्नु भएको छ? हजुर सुन्नेको छ हजुर अब त्यो छारी नपर्ने ठाउँहरू तपाईहरुले छनौट गर्नुपर्छ। यदि चाहिँ छारी पर्ने ठाउँ छनौट गर्नुभयो भने चाहिँ बेर्नाहरू चाहिँ हलक्क बढ्ने तर चाहिँ एकदमै चाहिँ कमलो बेर्नाहरू चाहिँ उत्पादन हुन्छ, जसले गर्दाखेरि तपाईले चाहिँ भोलि त्यो बेर्नाहरू कतै लाने अथवा सार्ने क्रममा चाहिँ ती भाँचिने समस्याहरू देखिन सक्छ। छारी नपर्ने र एकदमै मलिलो ठाउँ तपाईको मलिलो माटो भएको ठाउँहरू चाहिँ छनौट गर्नुभयो भने यो चाहिँ बेर्ना उत्पादनको लागि जग्गा छनौटको लागि एकदमै राम्रो हुन्छ है। अब यी कुराहरूलाई चाहिँ ध्यान दिएर तपाईहरुले चाहिँ जग्गाको छनौट गर्नुभयो भने हामीले चाहिँ एकदमै राम्रो र स्वस्थ बेर्नाहरू चाहिँ उत्पादन गर्न सक्छौँ। अब हामीले जब जमिनको छनौट गरिसकेपछि
त्यो बेर्ना उत्पादन गर्ने जमिनलाई चाहिँ हामीले त्यहाँको माटोलाई चाहिँ निर्मूलीकरण गर्यौं भने चाहिँ हामीले चाहिँ विभिन्न रोग किराहरू अब त्यहाँ भएका ढुसीजन्य रोगहरूदेखि लिएर त्यहाँ जमिन मुनि भएका किराका अन्डा लार्भा प्युपाहरूलाई पनि हामीले चाहिँ मार्न सक्छौं है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यहाँ चित्रमा देखाए जस्तै सजिलैसँग चाहिँ सेतो प्लास्टिक जुन चाहिँ पारदर्शी प्लास्टिकको प्रयोग गरेर चाहिँ हामीले माटोलाई चाहिँ निर्मूलीकरण गर्न सकिन्छ। त्यो माटो निर्मूलीकरण गर्नलाई चाहिँ केही गाह्रो छैन। हामीसँग सजिलै बजारमा पाइने 300 गजसम्मको प्लास्टिक चाहिँ तपाईले लिएर आउने र लिएर आएर त्यो प्लास्टिकले चाहिँ आफूलाई आवश्यक पर्ने लम्बाइको चाहिँ यो ब्याडहरू बनाएर त्यो ब्याडलाई चाहिँ अब हामीले जहिले पनि ब्याड बनाउँदाखेरि त्यसको चाहिँ चौडाइ चाहिँ 1 मिटर र लम्बाइ चाहिँ आफ्नो आवश्यकता अनुसार हैन, तपाईको आवश्यकता अनुसार तपाईलाई कति बेर्ना चाहिने हो, तपाईलाई चाहिँ कति बिउ राख्नुपर्छ त्यसको चाहिँ लम्बाइ चाहिँ तपाईले आफै निर्धारण गर्न सक्नुहुन्छ। तर त्यसको चाहिँ चौडाइ चाहिँ तपाईले 1 मिटर राख्नुभयो भने तपाईले अरु केही क्रियाकलापहरू ब्याडमा गर्नुपर्ने क्रियाकलापहरू जस्तो बिउ छोड्ने, तपाईले चाहिँ अब कुनै बेलामा बिउमा चाहिँ झारपातहरू आयो भने गोडमेल गर्नुपर्ने अवस्थाहरू भयो भने त्यो चाहिँ सजिलो हुने गर्दाखेरि चाहिँ चौडाइ चाहिँ 1 मिटर राख्नुभयो भने राम्रो हुन्छ। र पहिला तपाईले चाहिँ त्यो ब्याड बनाइसकेपछि त्यो ब्याडलाई चाहिँ 10 सेन्टिमिटर जति त्यो ब्याड भिज्ने गरेर चाहिँ पानी पहिला तपाईले हाल्नुहुन्छ। पानी हालिसकेपछि चाहिँ तपाईले चाहिँ जुन तपाईले बजारबाट ल्याउनु भएको सेतो प्लास्टिक छ त्यो सेतो प्लास्टिकले चाहिँ त्यो ब्याडलाई चाहिँ छोपिदिएर 3 हप्ता, तपाईको 3 हप्ता भनेको 21 दिनसम्म राख्नुभयो भने चाहिँ तपाईको त्यो जमिन त्यो जुन तपाईको ब्याड छ ब्याडमा भएका ढुसीजन्य रोगहरू र किराका केही भनौं न तपाईको कुनै पनि उसको चाहिँ लाइफ साइकलको कुनै पनि चीज जस्तो अन्डा लार्भा अथवा प्युपाहरू छ भने त्यो चाहिँ नष्ट गर्न सकिन्छ है। र तपाईले त्यो ब्याड राख्ने ठाउँलाई चाहिँ सकेसम्म खन्दाखेरि अथवा चाहिँ तपाईले सुरुमा ब्याड बनाउँदाखेरि चाहिँ एकदमै गहिरो खनाइ गर्नुभयो भने चाहिँ त्यहाँ भित्र भएका लार्भा अथवा प्युपाहरूलाई चाहिँ तपाईले त्यतिखेरै पनि बटुलेर चाहिँ मार्न अथवा नष्ट गर्न पनि सक्नुहुन्छ है। यो कुराहरू पनि ख्याल गर्नुपर्छ। र माटो निर्मूलीकरण गर्दाखेरि चाहिँ जुन तपाईले प्लास्टिक राख्नुहुन्छ त्यो प्लास्टिक लगाउँदाखेरि चाहिँ के हुन्छ भन्नुहुन्छ भन्दाखेरि त्यो माटो भित्रको तापक्रम चाहिँ बढ्छ। तपाईको धेरै लिटरेचरहरूले के भन्छ भन्दाखेरि त्यो माटोको तापक्रम चाहिँ 64 डिग्री सेल्सियस भन्दा माथि जान्छ, जसले गर्दाखेरि सबै किराहरूको कुनै पनि अब भनौं न तपाईको चाहिँ कुनै पनि अवस्थाको किराहरूमा अन्डा अथवा लार्भा अथवा प्युपा स्टेज छ भने चाहिँ त्यो 64 डिग्री सेल्सियस भन्दा माथि गइसकेपछि उनीहरूको त्यो सबै अवस्थाहरू चाहिँ मर्छ। अथवा चाहिँ तपाईको ढुसीहरू त्यसमा छ भने त्यो ढुसीजन्य रोगहरू पनि त्यही चाहिँ हामीले चाहिँ नष्ट गर्न सक्छौं। अब हामीले जग्गा पनि छनौट गर्यौं, जग्गा छनौट गरेर माटो पनि निर्मूलीकरण गरिसकेपछि चाहिँ अब विशेष गरी चाहिँ अब लहरे बालीहरूको चाहिँ के हुन्छ त भन्दाखेरि बोक्राहरू बाक्लो हुने गर्दाखेरि चाहिँ यो बाक्लो बोक्रा भएका लहरे बालीहरूलाई चाहिँ छिटो मार्नको लागि हामीले के गर्न सकिन्छ त भनेर अब हामीले यो कृषकहरूसँग यो हामीले जहाँ कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ त्यहाँका कृषकहरूसँग हामीले यो प्रविधिहरू प्रयोग गर्दाखेरि चाहिँ केही हदसम्म चाहिँ हामीले चाहिँ छिटो चाहिँ बेर्नाहरू उत्पादन गर्न सकेको हुँदाखेरि चाहिँ म आज तपाईहरुलाई यो कुराहरू मैले यहाँ पनि शेयर गर्न खोजेँ है। अब जस्तो तपाईको लहरे बालीहरू छ, लहरे बाली चाहिँ तपाईले चाहिँ किनेर ल्याउनु भयो बजारबाट भने त्यसलाई चाहिँ ल्याइसकेपछि तपाईले यसरी चाहिँ यो जुन यो पहिलो चित्रमा देख्न सक्नुहुन्छ तपाईले पानीमा भिजाएर 24 घण्टासम्म पानीमा भिजाउनु भयो भने चाहिँ जुन चाहिँ तपाईको पुष्ट चाहिँ तपाईको बिउहरू छ त्यो चाहिँ तल बस्छ र जुन चाहिँ अपुष्ट बिउहरू जुन चाहिँ ठिक छैनन् त्यसमा चाहिँ केही चाहिँ अब किराले खाएको अथवा चाहिँ केही तपाईको चाहिँ त्यसका गुणहरू चाहिँ पुगेका छैनन् भने ती चीजहरू चाहिँ माथि तैरिन्छ है। त्यो तैरिएको बिउलाई चाहिँ तपाईले पहिला चाहिँ निकालेर फाल्नु पर्यो र जुन चाहिँ तल थिग्रिएको बिउ छ त्यसलाई चाहिँ तपाईले के गर्नु पर्यो त 24 घण्टा भिजाइसकेपछि एउटा कागजमा राख्नु पर्यो है। कागजमा राखिसकेपछि त्यो कागजमा चाहिँ तपाईले राखिसकेपछि त्यसमा भएको अलिअलि पानी चाहिँ के गर्छ त्यो कागजले पनि सोच्छ र तपाईको चाहिँ बिउ चाहिँ के हुन्छ त पानीले मजाले भिजेको हुन्छ है। अनि मजाले भिजिसकेपछि अब जस्तो तपाईले करेलाको बिउ लिनु भएको छ भने करेलाको बोक्रा त एकदमै तपाईको चाहिँ हार्ड हुन्छ, त्यो एकदम अलिकति सारो हुन्छ त्यसको बोक्रा सारो हुन्छ भनिसकेपछि तपाईले चाहिँ त्यो बोक्रा अलिकति कमलो भएकै अवस्थामा चाहिँ जुनको त्यसको चाहिँ
टुप्पोपट्टि चुच्चो निस्केको भागतिरको जुन यहाँ चित्रमा देख्नु भएको छ नि, त्यसरी नै त्यो टुप्पोतिरको भाग चाहिँ अलिकति चाहिँ तपाईँले त्यसको बोक्रा निकालिदिनु भयो भने पनि के हुन्छ त भन्दाखेरि त्यसले चाहिँ चाँडो जर्मिनेसन, तपाईँको चाहिँ अङ्कुरण, चाँडो अङ्कुरण हुन चाहिँ सहयोग गर्छ है। यहाँ चित्रमा देखाए जसरी चाहिँ त्यसलाई चाहिँ तपाईँले अलिकति निकालिदिने, जस्तो तपाईँको चाहिँ यदि तपाईँले फर्सीहरू काँक्राहरू छ भने त्यसको त बोक्रा चाहिँ पातलै हुन्छ, त्यही भएर तिनीहरूमा चाहिँ तपाईँले यसरी चाहिँ त्यो बोक्रा चाहिँ निकाल्नु परेन। तर यदि तपाईँलाई चाहिँ करेला रोप्दै हुनुहुन्छ, तपाईँलाई करेलाको चाहिँ बेर्ना चाहिँ चाँडै उत्पादन गर्नुपर्ने छ भने चाहिँ तपाईँले यसो गर्न सक्नुहुन्छ। यसो गरिसकेपछि त्यो बिउलाई चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, कुनै पनि बिरुवाको पात अथवा चाहिँ तपाईँले यहाँ तल देखाइएको छ नि कपडा जस्तोमा चाहिँ कपडालाई पहिला एकचोटि भिजाएर मजाले निचरिसकेपछि जुन कपडा हुन्छ त्यो कपडामा चाहिँ त्यो अघि नै तपाईँले 24 घण्टा भिजाएर राखेको बिउलाई चाहिँ त्यो कपडामा राखेर तपाईँले चाहिँ कुनै पनि तातो बट्टाहरू जस्तो तपाईँको प्लास्टिकको बट्टामा राखे पनि हुन्छ। यदि प्लास्टिकको बट्टा तपाईँसँग छैन भने हाम्रो गाउँघरमा जुन गोबर हुन्छ, गोबर थुपारिएको ठाउँमा चाहिँ जहाँ गोबरको भित्र तपाईँले हात छिराउनु भयो भने त त्यहाँ त तातो महसुस गर्नुहुन्छ नि, होइन हो। त्यस्तो तातो हुने ठाउँमा चाहिँ तपाईँले ठ्याक्क लाएर चाहिँ यो कपडामा अथवा चाहिँ तपाईँले त्यो उसमा पातमा पोको पार्नु भएको यो बिउलाई चाहिँ तपाईँले त्यो ठाउँमा लगेर 48 घण्टासम्म राख्नुभयो भने चाहिँ तपाईँले यो चौथो चित्रमा यहाँ देख्नुहुन्छ, यहाँ फर्सीको चाहिँ अलिकति चाहिँ तपाईँको बिहाबाट चाहिँ तपाईँको चाहिँ ठ्याक्क यो चाहिँ अङ्कुरण भइसकेको छ कि यहाँ ट्याक्क भएको देखिन्छ। 48 घण्टापछि तपाईँले निकाल्दाखेरि चाहिँ तपाईँले यस्तो बिउ भेट्नुहुन्छ। र यसरी अङ्कुरण भएको बिउलाई चाहिँ तपाईँले चाहिँ सजिलैसँग अब हामीले केमा राख्ने हो त, अब पोलिपटमा राख्ने हो भने हामीले धेरै जस्तो लहरे बालीको त अघि पोलिपटमा राख्छौँ भन्यौँ, पोलिपटमा राख्ने हो भने पोलिपटमा बिउ राख्नु पर्यो। यदि तपाईँ सिधै भुइँमा राख्दै हुनुहुन्छ भने पनि सिधै चाहिँ अब त्यो भुइँमा चाहिँ त्यो बिउहरू राख्नुभयो भने चाहिँ यो बिउबाट चाहिँ तपाईँको यो चाँडो चाहिँ तपाईँको चाहिँ बिउ अङ्कुरण भई चाहिँ पातहरू चाहिँ चाँडो चाहिँ तपाईँको आउँछ है। अब यो तपाईँले काम गर्दाखेरि चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो निस्किएको टुसाहरू चाहिँ तपाईँले जमिनमा चाहिँ कुनै बेला राख्दाखेरि चाहिँ त्यो भाँचिनु चाहिँ भएन है। त्यो भाँचियो भने चाहिँ तपाईँको त्यो चाहिँ ड्यामेज हुन्छ है, त्यसबाट चाहिँ तपाईँको चाहिँ बेर्ना चाहिँ आउँदैन। त्यही भएर यसलाई चाहिँ विशेष रूपमा चाहिँ त्यो टुसाहरू नभाँचिने गरी चाहिँ ख्याल गरेर चाहिँ तपाईँले चाहिँ अब केमा राख्ने हो त, त्यसमा चाहिँ अब तपाईँले पोलिपटमा राख्ने हो भने पोलिपटमा, यदि ट्रेमा राख्ने हो भने ट्रेमा, यदि सिधै जमिनमा तपाईँले रोप्नुहुने हो भने त्यो जमिनमा चाहिँ सिधै रोप्दा पनि त्यो चाहिँ ख्याल गरेर रोप्नुपर्छ। अब हामीले विशेष गरी चाहिँ अब प्र्याक्टिस गर्दै आएको चाहिँ अब यो हामीले चाहिँ लहरे बालीहरू चाहिँ प्लास्टिक थैलोमा राख्छौँ होइन। प्लास्टिक थैलोमा राख्दाखेरि चाहिँ अब विशेष गरी हामीले सजिलै बजारमा पाइने 3x5 इन्चको चाहिँ प्लास्टिक थैलोहरू पाइन्छ है। र तपाईँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यहाँ प्लास्टिक थैलो सँगसँगै हामीले चाहिँ यहाँ चाहिँ केराको पातले बनाएको चाहिँ हामीले चाहिँ यो पोलिपटहरू पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ सजिलै है। तपाईँहरूले पनि कुनै ठाउँमा सजिलै चाहिँ तपाईँले चाहिँ यो प्लास्टिकको पोलिपटहरू पाउनु हुँदैन अथवा चाहिँ पाइँदैन भने चाहिँ तपाईँहरूले चाहिँ सजिलैसँग केराको पातलाई चाहिँ यो पोलिपटको सेप दिएर त्यसलाई चाहिँ उनेर चाहिँ त्यसरी पनि तपाईँहरूले चाहिँ बेर्नाहरू उत्पादन गर्न सक्नुहुन्छ। र एकदमै यी प्रविधिहरू पनि एकदमै सफल छन् र कृषकहरूले चाहिँ एकदमै मन पराइराख्नु भएको छ। हेर्नुहोस् है, तपाईँले यहाँ यो चित्रमा चाहिँ आदि यो एक लाइन चाहिँ तपाईँको चाहिँ हाम्रो प्लास्टिकको छ भने अरू चाहिँ हामीले चाहिँ केराको पातले चाहिँ तपाईँले बनाएको चाहिँ पोलिपटहरू छ है। अब यो पोलिपटमा राख्ने माटोको मिक्सर बनाउनको लागि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि तपाईँहरूले जङ्गलको माटो हुन्छ नि, जुन चाहिँ जङ्गलमा भएको एकदमै मलिलो माटो चाहिँ 2 भाग है, पाकेको मल पनि 2 भाग र 1 भाग चाहिँ बालुवा चाहिँ राख्नुपर्छ है। 3 चिज मिसाउनु पर्ने रहेछ है तपाईँहरूले। के त जङ्गलको माटो 2 भाग, अब हामीले केजीमै भन्यौँ भने पनि 2 किलो तपाईँले चाहिँ माटो राख्नुभयो, जङ्गलको माटो राख्नुभयो भने 2 किलो चाहिँ पाकेको मल र 1 किलो जति चाहिँ बालुवा, यो 3 चिजलाई चाहिँ तपाईँले चाहिँ के गर्नु पर्यो त मजाले चाहिँ मिसाउनु पर्यो है। र यो मिसाउने क्रममा चाहिँ तपाईँले के गर्नु पर्यो त ख्याल गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ पाकेको गोबरहरूमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो गोबरमा चाहिँ डल्लो परेको हुन्छ र त्यहाँभित्र हेर्नुभयो भने तपाईँहरूले पिउपाहरू भेट्नुहुन्छ कि त्यो चाहिँ पिउपाहरू यताउति छ भने यस्तो डल्लोहरू भेट्नुभयो भने म तपाईँलाई अहिले पछि यहाँ हाम्रो व्यवस्थापनको अन्तिममा चाहिँ त्यो रोग किराहरूको भागमा चाहिँ म त्यो डल्लोहरू पनि तपाईँहरूलाई देखाउँछु, यस्तो डल्लो हुन्छ भन्ने हिसाबले होइन।
अब अहिले चाहिँ त्यो त्यस्ता चाहिँ के छ त भने तपाईँको कुनै पनि रोग किराको चाहिँ कुनै पनि अब जीवन चक्रको अवस्थाको केही चिज छ भने तिनीहरूलाई चाहिँ तपाईँले हटाउनुपर्छ। तपाईँले जस्तो माटो ल्याउनु भयो, माटो केलाउँदाखेरि कहिलेकाहीँ त्यहाँ खुम्रे किराहरू हुन सक्छन्, ती किराहरूलाई पनि तपाईँहरूले चाहिँ हटाउनु पर्यो होइन। ती सबै चिजलाई हटाएर यो चिजलाई चाहिँ राम्रोसँग चाहिँ मिसाएर चाहिँ अब हामीले चाहिँ त्यो थैलाहरू भर्नुपर्छ है। अब यो थैलाहरू भरिसकेपछि अब हामीले चाहिँ अघि न जसरी हामीले बिउ अङ्कुरण गरेका थियौँ त्यो बिउहरूलाई चाहिँ सजिलै यी थैलाहरूमा चाहिँ तपाईँहरूले राख्न सक्नुहुन्छ है। जुन अगाडि हामीले हेरेका छौँ नि यो जसरी यो चाहिँ तपाईँको टुसा पलाएको बिउ छ, यो टुसा पलाएको बिउलाई चाहिँ त्यो अघि हामीले भरेको माटोमा चाहिँ ट्याक्क हामीले चाहिँ धेरै गहिरो पनि होइन, 1-2 सेन्टिमिटर तल चाहिँ ठ्याक्क बिचमा पर्ने गरेर 1-2 सेन्टिमिटर तल चाहिँ हामीले ठ्याक्क त्यसलाई चाहिँ बिउलाई राखेर माथिबाट ट्याक्क छोपिदियौँ भने चाहिँ सजिलै यी चिजहरू चाहिँ यो यसबाट चाहिँ सजिलै हामीले चाहिँ बेर्ना उत्पादन गर्न सकिन्छ है। र अहिले चाहिँ के छ त भन्नुहुन्छ भन्दाखेरि बजारमा विभिन्न साइजको प्लास्टिक ट्रेहरू पाइन्छ है। अब जुन ठाउँमा अब बेर्नाहरू चाहिँ अब तपाईँहरूलाई चाहिँ अब भनौँ न एकदम लार्ज स्केलमा तपाईँहरूले बेर्नाहरू उत्पादन गर्दै हुनुहुन्छ भने त्यो पोलिपट भन्दा चाहिँ तपाईँको प्लास्टिक ट्रेमा चाहिँ सजिलो यो हाम्रो माटो यो मिक्सर भर्न चाहिँ एकदमै सजिलो हुँदाखेरि चाहिँ त्यस्ता ठाउँहरूमा चाहिँ तपाईँहरूले चाहिँ यदि तपाईँहरूलाई एकदमै धेरै बेर्ना चाहिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ यो प्लास्टिक ट्रेको प्रयोग गर्न सक्नुहुन्छ। प्लास्टिक ट्रे प्रयोग गर्दाखेरि चाहिँ लहरे बालीको लागि चाहिँ तपाईँले 21वटा कोठा भएको चाहिँ प्लास्टिक ट्रे पाइन्छ है। 21वटा कोठा, ठ्याक्कै 21वटा कोठा हुन्छ र जुन चाहिँ अरू कोठाहरूभन्दा अरू प्लास्टिक ट्रे भन्दा त्यसको कोठाहरू चाहिँ ठुल्ठुलो हुन्छ है। त्यो चाहिँ प्लास्टिक ट्रेहरू ल्याउन सक्नुहुन्छ। त्यो ल्याइसकेपछि तपाईँलाई चाहिँ यसको लागि प्लास्टिक ट्रेको लागि चाहिँ कोकोपिटको आवश्यकता पर्छ। कोकोपिट चाहिँ तपाईँले चाहिँ लगभग 20 घन्टा जति चाहिँ तपाईँले भिजाइसकेपछि त्यो कोकोपिटलाई चाहिँ अलिकति चाहिँ हल्का रूपमा चाहिँ तपाईँले चाहिँ त्यो कोकोपिटलाई चाहिँ त्यसमा भएको पानी धेरै भएको पानीलाई चाहिँ निचोरेर चाहिँ तपाईँले चाहिँ त्यो कोकोपिटलाई निकाल्नुपर्छ 20 घन्टापछि। र बढी भएको पानीलाई चाहिँ तपाईँले निचोरिसकेपछि जुन तपाईँसँग रहेको कोकोपिट चाहिँ 200 ग्राम कोकोपिट बराबर 1 किलो चाहिँ पाकेको मल चाहिन्छ तपाईँलाई है। 200 ग्राम भनेको 1 पाउ तपाईँको चाहिँ कोकोपिट भयो भने 1 केजी चाहिँ तपाईँको के हुन्छ त पाकेको गोबर मल चाहिँ त्यसमा मिसाउनुपर्छ। त्यो चिजलाई चाहिँ राम्रोसँग मिसाइसकेपछि तपाईँको जुन त्यो अन्तिम मिश्रण आउँछ त्यो मिश्रणमा चाहिँ तपाईँले चाहिँ यदि 1 किलो बराबर 10 ग्राम ट्राइकोडर्मा भन्ने धुलो पाइन्छ है। त्यो ट्राइकोडर्मा भनेको चाहिँ एउटा जैविक विषादी हो जसले चाहिँ त्यो तपाईँको मल अथवा चाहिँ तपाईँको मिश्रणमा भएको ढुसी कुनै चाहिँ अनावश्यक ढुसीहरू छ भने त्यसलाई मार्नलाई सहयोग गर्छ के। त्यसमा चाहिँ तपाईँले 1 केजी मिश्रण बराबर 10 ग्राम ट्राइकोडर्मा चाहिँ राख्नुभयो भने चाहिँ त्यो मिक्सरमा चाहिँ तपाईँको भोलि त्यो तपाईँको बेर्नाहरूमा चाहिँ बेर्ना कुहिने रोगहरू अथवा चाहिँ कुनै अरू रोगहरू चाहिँ तपाईँहरूको चाहिँ देखा पर्दैन। जुन चाहिँ माटोबाट तपाईँको बेर्नामा आउने रोगहरू चाहिँ देखा पर्दैन है। अब तपाईँले यसरी बनाएको मिश्रणलाई चाहिँ सजिलैसँग त्यो 21वटा कोठा भएको प्लास्टिक ट्रेमा भर्नुहुन्छ। भरिसकेपछि त्यसमा पनि तपाईँले चाहिँ 1देखि 2 सेन्टिमिटरको खाल्टो बिचमा बनाएर त्यहाँ चाहिँ तपाईँले के गरिदिनुहुन्छ त जुन अघि हामीले अङ्कुरण गरेको बिउ छ त्यसलाई राखिदिनु भयो भने त्यो बिउ चाहिँ तपाईँको अब चाहिँ सजिलैसँग चाहिँ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ बेर्नामा परिणत हुन्छ है। अब तपाईँहरूले सबै ठाउँमा अघि जस्तै मैले भने बिउ राखिसकेपछि माथिबाट चाहिँ थोरै चाहिँ तपाईँले चाहिँ त्यसलाई छोपिदिनु पर्यो है। जस्तो जुन चाहिँ हाम्रो जुन अनुसारको हामीले मिक्सरहरू बनाउँछौँ त्यही मिक्सरले चाहिँ छोपिदिनुपर्छ। कुनै बेलामा चाहिँ प्लास्टिक ट्रेमा चाहिँ कोकोपिट प्रयोग गर्दाखेरि साथीहरूले चाहिँ अलिकति धेरैको मात्रामा चाहिँ कोकोपिटहरू प्रयोग गर्दा पनि कुनै बेलामा चाहिँ बेर्नाहरू राम्रो नहुने र बेर्नाहरू सुकेर जाने समस्याहरू आउँछ। त्यही भएर मैले तपाईँहरूलाई सजिलो हुन्छ भनेर यसमा चाहिँ यति ग्राम कोकोपिट बराबर यति केजी पाकेको मल, किनभने कोकोपिटमा चाहिँ तपाईँको न्युट्रियन्टको मात्रा हुँदैन। त्यसमा चाहिँ खालि के हो त भन्दाखेरि त्यो चाहिँ नरिवलको चाहिँ एउटा जटा मात्रलाई चाहिँ जटालाई चाहिँ अथवा चाहिँ नरिवलबाट निस्केको त्यो जटालाई चाहिँ तपाईँको चाहिँ एउटा ढिक्का बनाएर अथवा चाहिँ त्यसलाई चाहिँ फुटाएर ढिक्का बनाएको मात्रै हो होइन। त्यही भएर त्यसमा न्युट्रियन्टको मात्रा नहुने कारणले गर्दाखेरि चाहिँ 1 भाग कोकोपिटमा 5 भाग चाहिँ तपाईँले चाहिँ के गर्नुपर्छ त पाकेको मल चाहिँ मिसाउनुपर्छ है। अब
विशेष गरी अब यो हामीले लहरे बालीको बेर्नाहरू चाहिँ अब हामीले यो जाडो महिनामा राख्ने हुनाले चाहिँ हामीले ती जुन हामीले बेर्नाहरूलाई चाहिँ अब जुन पोलिपटमा र ट्रेमा राखेको बेर्नाहरूलाई चाहिँ यस्तो होचो खालको टनेल अथवा चाहिँ हामीले प्लास्टिक गुम्बोज भन्छौँ, त्यो गुम्बोजमा राख्यौँ भने चाहिँ त्यसलाई चाहिँ आवश्यक पर्ने प्रतिकूल अब भनौँ न त्यसलाई चाहिँ आवश्यक पर्ने वातावरण हामीले दिन सक्छौँ, जसले गर्दाखेरि चाहिँ बेर्नाहरू चाहिँ चाँडै चाहिँ हामीले उमार्न सक्छौँ। त्यही भएर हामीले यस्तो सानो टनेलहरू अथवा चाहिँ गुम्बोजहरू बनाएर त्यसभित्र चाहिँ ती बेर्नाहरू उत्पादन गऱ्यौँ भने चाहिँ त्यो चाहिँ एकदमै राम्रो हुन्छ र छिटो पनि हुन्छ। र विभिन्न अनुसन्धानहरूले के देखाएको छ भन्दाखेरि तपाईँले कुनै पनि ठाउँमा प्लास्टिक गुम्बोजहरू बनाउनु भयो भने त्यहाँभित्र र बाहिरको टेम्परेचर चाहिँ तपाईँको 8 देखि 10 डिग्री सेल्सियससम्म चाहिँ फरक परेको पाइएको छ। भनेको चाहिँ तपाईँले प्लास्टिक गुम्बोज बनाउनु भयो भने चाहिँ तपाईँले बाहिर फेस गर्ने टेम्परेचर भन्दा त्यो भित्रको टेम्परेचर चाहिँ 8 देखि 10 डिग्रीसम्म चाहिँ माथि हुन्छ, जसले गर्दाखेरि चाहिँ चिसो मौसममा पनि तपाईँले चाहिँ बेमौसमी चाहिँ तपाईँले चाहिँ बेर्नाहरू उत्पादन गर्न सक्नुहुन्छ है। अब यो गुम्बोज बनाउँदाखेरि पनि तपाईँहरूले 1 मिटर चौडाइ र तपाईँहरूले चाहिँ जुन चाहिँ लम्बाइ हुन्छ आफ्नो आवश्यकता अनुसार चाहिँ रेखाङ्कन गर्न सक्नुहुन्छ र यसको चाहिँ तपाईँको जुन चाहिँ स्ट्रक्चरहरू बनाउँदाखेरि चाहिँ एकदमै सजिलैसँग गाउँघरमा पाउने बाँसहरू अथवा निगालोहरूको चाहिँ प्रयोग गरेर चाहिँ तपाईँले यो स्ट्रक्चर बनाएर माथिबाट सजिलै चाहिँ सेतो प्लास्टिकले छोपिदिएपछि चाहिँ यो स्ट्रक्चरहरू तयार हुन्छ। यो धेरै नौलो कुरो पनि होइन, तर चाहिँ यी चिजहरू प्रयोग गर्दाखेरि हामीले सजिलैसँग बाहिरको तापक्रम भन्दा त्यहाँको तापक्रम चाहिँ अलिकति बढाएर बेमौसमी रूपमा चाहिँ अब नर्सरीहरू उत्पादन गर्न चाहिँ यसले सहयोग पुर्याउने हुँदाखेरि मैले यसलाई पनि यसमा समावेश गरेको छु। र जसरी हामीले जमिनको छनौट गरिसकेपछि माटो निर्मूलीकरण गऱ्यौँ, माटो निर्मूलीकरण गरिसकेपछि चाहिँ हामीले चाहिँ अब त्यो जुन हाम्रो बिउहरू छ बिउलाई अब सजिलै अथवा चाहिँ चाँडो उम्रिनको लागि चाहिँ हामीले केही ट्रिटमेन्टहरू पानीमा भिजाएर त्यो तपाईँलाई चाहिँ त्यसलाई चाहिँ हामीले फेरि पात अथवा चाहिँ कपडामा बेरेर राखेर त्यसपछि हामीले चाहिँ पोलिपट र ट्रेमा सारिसकेपछि ती पोलिपट र ट्रेका बेर्नाहरूलाई चाहिँ यसरी बनाएको घरमा राख्यौँ भने ती चाहिँ बढी सुरक्षित हुने र सजिलै चाहिँ तिनीहरूले चाहिँ अब के हो त भन्दाखेरि हावापानी र तापक्रमबाट चाहिँ हामीले बचाउन सकिने हुँदाखेरि चाहिँ अब यो प्रविधिहरू चाहिँ हामीले सबै प्रयोग गऱ्यौँ भने चाहिँ हामी चाहिँ एकदम सफल रूपमा चाहिँ हामीले चाहिँ बेर्नाहरू उत्पादन गर्न सक्छौँ। र यसमा हेर्नुभयो भने तपाईँहरूले यसको छेउमा ल्याएर चाहिँ त्यहाँ एउटा चाहिँ लट्ठी गाडेर लट्ठीमा चाहिँ हामीले प्लास्टिक बेरेको छौँ कि त्यसो गर्नुभयो भने चाहिँ तपाईँको प्लास्टिकहरू तन्काउन चाहिँ सजिलो हुन्छ र कुनै बेलामा तपाईँहरूले प्लास्टिक खोलेर भित्र हेर्नु पर्यो अथवा चाहिँ तपाईँले केही कार्यहरू त्यहाँ गर्नु पर्यो भने त्यो कुराहरू सजिलो हुने हुँदाखेरि चाहिँ तपाईँहरूले पनि यो प्र्याक्टिसलाई चाहिँ अब आफ्नो फिल्डमा चाहिँ गर्न सक्नुहुन्छ है। अब केही रोग र किराहरू छन् जसले चाहिँ अब हाम्रो लहरे बालीमा चाहिँ विशेष गरी हानिहरू पुर्याउने गर्छन्। अब त्यसमा चाहिँ एउटा यो हाम्रो बेर्ना कुहिने रोग छ। अघि पनि मैले कुरा गरेको थिएँ तपाईँहरूलाई, यो मिक्सरहरू बनाउँदाखेरि 1 केजी बराबर 10 ग्राम चाहिँ तपाईँले ट्राइकोडर्माहरू प्रयोग गर्नुभयो भने चाहिँ जुन जमिनबाट जुन चाहिँ माटोबाट चाहिँ हाम्रो बोट बिरुवामा लाग्ने ढुसीजन्य रोगहरू चाहिँ कम हुन्छ भनेको थिएँ। अब यो बेर्ना कुहिने रोग चाहिँ तपाईँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ। यो ट्रेमा राखेको बेर्नामा चाहिँ ठ्याक्क तपाईँको चाहिँ बेर्ना कुहिएको छ है। तपाईँले यो ठ्याक्क बेर्नाको तलतिर हेर्नुभयो भने चाहिँ जुन बेर्नाको भागको त्यो एउटा भाग चाहिँ मसिनो भएको छ र त्यही ठाउँमा कुहिएर चाहिँ तपाईँको चाहिँ यो बेर्नाहरू ढलेको छ है। अब यो बेर्ना कुहिने रोग चाहिँ एकदमै धेरै लाग्छ है। अब यो कुरालाई चाहिँ तपाईँहरूले चाहिँ कहिलेकाहीँ कसरी पनि ख्याल गर्नुपर्छ भन्दाखेरि यदि तपाईँले सिँचाइहरू धेरै गर्नुभयो होइन, त्यहाँ अब जस्तो त्यहाँको चिस्यानको मात्रा हेरेर चाहिँ तपाईँले चाहिँ यदि सिँचाइ गर्नु भएन, त्यो बिरुवालाई आवश्यक भन्दा बढी पानी सिँचाइ गर्नुभयो भने पनि कहिलेकाहीँ चाहिँ के हुन्छ त बेर्नाहरू कुहिने र ढल्ने चाहिँ समस्याहरू देखा पर्न सक्छ है। त्यही भएर तपाईँहरूले हामीले अघिदेखि कुरा गरिरहेका छौँ नि, सकेसम्म चाहिँ कस्तो ठाउँ जमिनको छनौट कस्तो हुनु पर्यो भन्दाखेरि पारिलो, घाम लाग्ने, हावा खेल्ने होइन। तपाईँको पहिला पनि रोगका चाहिँ के हो त लक्षणहरू नदेखिएको ठाउँ तपाईँले छनौट गरेर चाहिँ के गर्नुभयो बेर्नाहरू राख्नुभयो अथवा त्यहाँको माटो प्रयोग गरेर ट्रेहरू भर्नुभयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यी रोगहरू चाहिँ तपाईँको नर्सरीमा देखिँदैनन् होइन। अब नर्सरीमा तपाईँले प्रयोग गर्नुभएको नर्सरी अथवा चाहिँ तपाईँले ट्रे राख्नु भएको छ अथवा चाहिँ पोलिपट राख्नु भएको छ तर त्यसमा चाहिँ प्वालहरू छैनन्, छेदहरू छैनन्
त्यहाँ चाहिँ पानी राख्नुहुन्छ तर पानीको निकास हुँदैन भने पनि यी रोगहरू चाहिँ के हुन सक्छन् त तपाईँको नर्सरीमा देखिन सक्छन्। त्यही भएर यी कुराहरूमा पनि तपाईँले के गर्नु पर्यो त एकदमै ख्याल गर्नु पर्यो होइन। र कुनै बेलामा हामी सबै कुरा ख्याल गर्ने तर चाहिँ के त भन्दा हामीले माटोको निर्मूलीकरण गरेनौँ, त्यहाँ भएका तपाईँका चाहिँ पहिलाका रोगका कणहरू, तपाईँका चाहिँ किराका चाहिँ तपाईँका उहरू चाहिँ सबै चाहिँ त्यही रह्यो भने पनि कुनै कुनै बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि यस्ता ढुसीजन्य रोगहरू देखिन सक्छन् है। त्यही भएर नर्सरी जहाँ बनाउनुहुन्छ अथवा चाहिँ नर्सरीको लागि प्रयोग गर्ने माटोहरूलाई चाहिँ तपाईँले चाहिँ निर्मूलीकरण गर्नुभयो भने चाहिँ त्यो माटोहरूमा चाहिँ यस्ता बेर्ना कुहिने रोगहरू चाहिँ देखिँदैन। अब इनकेस तपाईँले गर्नुभयो सबै गर्दा गर्दै पनि कुनै बेलामा चाहिँ तपाईँको चाहिँ देखिहाल्यो भने चाहिँ तपाईँको बजारमा अघि मैले भने ट्राइकोडर्मा भन्ने पाइन्छ। त्यो ट्राइकोडर्मा चाहिँ तपाईँले कम्पोस्टमा मिसाएर ट्राइको कम्पोस्ट बनाएर प्रयोग गर्नुभयो भने पनि त्यो रोगहरू नियन्त्रण हुन्छ होइन। त्यो अघि अब मैले अघि त्यो मिक्सरमा पनि जुन तपाईँले मिश्रण बनाउनुहुन्छ मिश्रणमा पनि प्रति केजीको दरमा चाहिँ 10 ग्राम ट्राइकोडर्मा राख्नुभयो भने चाहिँ तपाईँको यी रोगहरू आउँदैन भने त्यो गर्नुभयो भने त एकदमै राम्रो भइहाल्यो। यदि त्यो गर्नु भएन र तपाईँको उसमा देखियो भने चाहिँ तपाईँले बेर्नालामा चाहिँ 1 लिटर पानीमा 3 देखि 4 ग्राम अथवा चाहिँ 3 देखि 4 ग्राम तपाईँले ट्राइकोडर्मा चाहिँ मिसाएर ट्राइकोडर्माको धुलो चाहिँ मिसाएर त्यो बेर्नाहरूको यो जुन चाहिँ जरामा पर्ने गरेर ड्रेन्चिङ गरिदिनु भयो भने पनि यो रोगहरू चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ है। ल एउटा यो भयो विशेष गरी देखिने रोग र किराहरूमा चाहिँ यो फर्सी र काँक्रोमा चाहिँ यो रातो खपटे किरा एकदमै धेरै देखिन्छ है। अब यो किराले चाहिँ अब तपाईँहरूले यहाँ फोटोमा देख्न सक्नुहुन्छ कसरी खान्छ त पातहरूलाई चाहिँ कसरी ड्यामेज गर्छ भन्दाखेरि यो जुन चाहिँ पातको छेउछेउ तपाईँको चाहिँ खाइराखेको हुन्छ है। अनि खाइराखेको हुन्छ र यसले चाहिँ के हुन्छ त यो त वयस्क भयो, यसको लार्भाहरू चाहिँ कहाँ हुन्छ त जमिन मुनि हुन्छ है। कुनै बेलामा तपाईँले चाहिँ बेर्नाहरू राख्नुहुन्छ, बेर्नाहरू राखिसकेपछि बेर्ना चाहिँ 2 पाते जस्तो भाव हुन्छ तर चाहिँ तपाईँको माथि किरा देख्नु हुँदैन। तर तलबाट चाहिँ के हुन्छ त भन्दाखेरि किराले चाहिँ यसको लार्भाले चाहिँ के गरिसकेको हुन्छ त जरा काट्दिसकेको हुन्छ के। जरा काट्दिसकेपछि के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ त्यो चाहिँ बिरुवा चाहिँ मर्छ होइन। त्यही भएर चाहिँ अब यी किराहरूको प्रकोप हुने ठाउँ तपाईँले चाहिँ कुनै बेलामा चाहिँ यो किराहरू चाहिँ तपाईँको बारीमा देख्नु भएको छ अथवा चाहिँ तपाईँले लगाएको लहरे बालीमा देख्नु भएको छ भने चाहिँ यो किराहरू चाहिँ बिहानमा बढी सक्रिय हुन्छ है। बिहानको समयमा बढी सक्रिय हुन्छ। त्यो भएर तपाईँले चाहिँ दिउँसोमा गएर किराको प्रकोप हेर्छु भन्नुभयो भने अलिक कमै मात्रै देख्नुहुन्छ यो किराहरूलाई चाहिँ। तपाईँले यो किरालाई चाहिँ प्रष्ट रूपमा चाहिँ म हेर्छु यसले चाहिँ केले क्षति गरेको रहेछ, कुनै बेलामा तपाईँको पातमा चाहिँ क्षतिहरू देखियो भने तपाईँ बिहान जानुभयो भने चाहिँ यो किरा चाहिँ तपाईँको बढी सक्रिय भएर त्यहाँ बसिराखेको तपाईँहरूले अथवा चाहिँ त्यहाँ तपाईँको पातहरू खाइरहेको देख्नुहुन्छ होइन। अब यो भइसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि तपाईँको बेर्ना थोरै छ, मान्नुहोस् बेर्ना थोरै छ, थोरै जग्गामा मात्रै बेर्ना छ भने तपाईँले ती किराहरूलाई बिहानको समयमा जाने, बिहानको समयमा गएर हातैले टिपेर पनि तपाईँले चाहिँ सजिलैसँग नष्ट गर्न सक्नुहुन्छ है। त्यो चाहिँ अब यदि तपाईँको चाहिँ थोरै ठाउँमा चाहिँ तपाईँको यदि चाहिँ जग्गामा चाहिँ तपाईँले चाहिँ नर्सरी राख्नु भएको छ भने हातैले टिपेर पनि तपाईँले नष्ट गर्न सक्नुहुने भयो। यदि त्यो सम्भव छैन भने झोलमोल 3 बनाउनु पर्यो तपाईँहरूले है। झोलमोल जुन चाहिँ यो वनस्पतिहरू हुन्छ नि, वनस्पति गहत र पानीहरू मिसाएर बनाएको हुन्छ, त्यो झोलमोललाई चाहिँ तपाईँले बनाउनु पर्यो। बनाइसकेपछि त्यसलाई चाहिँ 1 लिटर झोलमोल बराबर 5 लिटर पानी मिसाएर चाहिँ यो बिरुवाहरूमा चाहिँ छरिदिनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि यो किराको प्रकोप चाहिँ कम हुन्छ है। र ल अघि हामीले भनिसक्यौँ नि त जस्तो यो किरालाई चाहिँ बेर्ना हाम्रो ब्याडबाट चाहिँ निर्मूलीकरण गर्नको लागि चाहिँ हामीले त्यो माटो निर्मूलीकरणहरू चाहिँ पहिल्यै गर्नुपर्छ है। त्यो जुन ठाउँमा हामीले ब्याड बनाउँछौँ अथवा माटोमा चाहिँ माटो हामीले प्रयोग गर्छौँ त्यो चाहिँ निर्मूलीकरण गरेको माटो भयो भने चाहिँ यो चाहिँ देखा पर्दैन है। अब यति गर्दा पनि यदि तपाईँको चाहिँ प्रकोपहरू कम भएन भने चाहिँ यो किराले चाहिँ तपाईँको चाहिँ चपाएर चाहिँ यो पातहरू खाने हुँदा चाहिँ तपाईँले चाहिँ निमयुक्त विषादी है, जुन चाहिँ तपाईँको निमयुक्त विषादीमा निमको तेलको मात्रा चाहिँ बढी हुन्छ, जसको चाहिँ 90% भन्दा बढी चाहिँ निम तेल भएको चाहिँ तपाईँहरूको यो निमयुक्त विषादीहरू बजारमा पाइन्छ। ती विषादीहरू ल्याएर 2 देखि 3 ml प्रति लिटर पानीमा मिसाएर 1 हप्ताको फरकमा है
तपाईँले चाहिँ एक हप्ताको फरकमा चाहिँ बेर्नामा छरिदिनु भयो भने पनि यो किराको प्रकोपबाट चाहिँ तपाईँ सजिलै मुक्त हुन सक्नुहुन्छ। ल अघि अब यो रोग किराको व्यवस्थापनमा अब जस्तो अघि मैले कुरा गरेको खुम्रे किरा पनि यदि तपाईँको गाउँघरमा चाहिँ यदि खुम्रे किराको प्रकोप बढी छ भने चाहिँ अब तपाईँहरूले चाहिँ यो बेर्नाहरू राख्ने ठाउँको छनौट गर्दाखेरि चाहिँ धेरै नै ध्यान दिनुपर्ने हुन्छ र तपाईँहरूले त्यो जुन ठाउँमा तपाईँहरूले चाहिँ बेर्ना अथवा चाहिँ तपाईँले ब्याड राख्दै हुनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सुरुमा ठाउँ छनौट गरिसकेपछि गहिरो खनजोत गर्नु पर्यो होइन। गहिरो खनजोत गरिसकेपछि यदि तपाईँहरूले चाहिँ यहाँ तल देखाए जस्तो खुम्रे किराका चाहिँ लार्भाहरू अथवा चाहिँ तपाईँको कुनै अवस्था यसको प्युपाको अवस्था पनि हुनसक्छ, यस्ता डल्लो परेका गोबरमा डल्लो परेको अवस्थाहरू छन् भने ती चिजलाई चाहिँ तपाईँले त्यतिखेरै चाहिँ निकालेर चाहिँ नष्ट गर्नुपर्छ र गरिसकेपछि अब त्यो ठाउँलाई चाहिँ फेरि तपाईँले के गर्नु पर्यो त माटो निर्मूलीकरणको लागि चाहिँ त्यो सेतो प्लास्टिकले चाहिँ छोपिदिनु पर्यो होइन। छोपिसकेपछि चाहिँ त्यसको अवस्थामा तपाईँले यदि चाहिँ तपाईँले खनेर निकालेर फालेर बाँकी रहेका केही किराहरू छन् भने ती किराहरू पनि त्यहाँ नष्ट हुन्छन् र माटो निर्मूलीकरण गर्नु पर्यो र तपाईँले माटो निर्मूलीकरण गरिसकेपछि पछि तपाईँले चाहिँ माटोमा चाहिँ तपाईँले मलहरू मिसाउँदाखेरि चाहिँ एकदमै पाकेको मलहरू मिसाउनु पर्यो होइन। पाकेको मल नमिसाइकन तपाईँले यदि चाहिँ गोबर मल चाहिँ नपाकेको गोबर मल चाहिँ तपाईँले प्रयोग गर्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ खुम्रे किराको माउ आएर वयस्क आएर चाहिँ अन्डा पारिदिन्छ। अन्डा पारिसकेपछि त्यही ठाउँबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त फेरि प्युपा र अरू चाहिँ तपाईँको चाहिँ होइन प्युपा लार्भा प्युपाहरू भएर ती चिजले चाहिँ तपाईँको चाहिँ फेरि के हुन्छ त बेर्ना अथवा तपाईँले लगाउनु भएको बालीको चाहिँ जराहरू काट्छ है। र यो खुम्रे किराको यो एउटा लार्भा चाहिँ तपाईँको केही नभए पनि तपाईँ चाहिँ 2 सिजनदेखि 3 सिजन चाहिँ एउटा जमिन मुनि रहन्छ कि तपाईँको यसको लाइफ साइकलको चाहिँ तपाईँको लगभग यो चाहिँ लामो समय चाहिँ तपाईँको जमिनमा बस्छ। लगभग 23 महिनासम्म चाहिँ यही एउटा लार्भा चाहिँ तपाईँको जमिन मुनि बस्ने हुँदाखेरि चाहिँ एउटै किराले पनि तपाईँको चाहिँ विभिन्न बालीहरू चाहिँ तपाईँले नष्ट गर्न सक्ने क्षमता राख्ने हुँदाखेरि सकेसम्म तपाईँहरूले चाहिँ पाकेको गोबर मलहरू चाहिँ प्रयोग गर्नु पर्यो र काँचो गोबर मलहरू चाहिँ कहिल्यै पनि बारीमा चाहिँ प्रयोग गर्नु अथवा चाहिँ तपाईँले चाहिँ कुनै पनि यो हाम्रो बेर्नाहरू उत्पादन गर्नको लागि मिक्सरहरू प्रयोग गर्दाखेरि तपाईँले चाहिँ कहिले पनि नपाकेको मलहरू चाहिँ प्रयोग गर्नु भएन। र यदि तपाईँहरूले चाहिँ त्यो मलहरू पाकेकै मलमा पनि कुनै बेलामा चाहिँ यस्तो तपाईँले चाहिँ सानो गाँठाहरू देख्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् त यो ठ्याक्कै यो प्लास्टिकमा एउटा चाहिँ तपाईँको मैले यो हाम्रो कृषकले जम्मा गरेर राख्नु भएको रहेछ यो ब्याड बनाउने बेलामा मैले त्यो बेलामा फोटो लिएको हो। त्यो भित्रको यो सेतो चाहिँ यो हाम्रो खुम्रे किराको प्युपा हो, अचल अवस्थामा बसेको प्युपा हो होइन। यो चाहिँ मैले एउटा फुटाएर तपाईँहरूलाई कुनै बेलामा तपाईँहरूको बारीमा पनि यस्तो समस्याहरू देखिन सक्छ भन्ने हिसाबले चाहिँ मैले यहाँ दर्शाउन खोजेँ होइन। अब मान्नुहोस् तपाईँले यति गर्दै पनि अब तपाईँको कुनै बेलामा चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ अब प्रकोपहरू कम भएन भने चाहिँ तपाईँहरूले चाहिँ अब यो निमको पातको धुलो होइन बेर्नाहरू राख्नुभन्दा अगाडि त जसरी चाहिँ अघि तपाईँले मिक्सर बनाउनु भएको थियो त्यो मिक्सरमा चाहिँ 1 केजी बराबर लगभग 10 देखि 20 ग्राम चाहिँ निमको पातको धुलोहरू प्रयोग पनि गर्न सक्नुहुन्छ है। त्यो चाहिँ त्यसमा प्रयोग गर्नुभयो भने चाहिँ यस्ता किराहरू छन् भने पनि तिनीहरूलाई त्यो निममा भएको चाहिँ तपाईँको तत्त्वले चाहिँ ती किराहरूलाई चाहिँ मार्न र त्यो बेर्नाहरू नष्ट गर्नबाट चाहिँ रोक्छ है। र त्यस्तै अब हामीले चाहिँ मेटार्जियम एनिसोफ्ले भनेर चाहिँ एउटा जैविक ढुसी पाइन्छ बजारमा सजिलै पाइन्छ अहिले है मेटार्जियम एनिसोफ्ले भन्ने। त्यसलाई चाहिँ हामीले 5 ग्राम प्रति केजी कम्पोस्टमा मिसाएर पनि हामीले चाहिँ प्रयोग गऱ्यौँ भने बेर्नाहरू उत्पादन गर्दाखेरि अथवा चाहिँ तपाईँले कुनै बेलामा मल चाहिँ तपाईँले चाहिँ खुम्रे किरा एकदमै प्रकोप भएको बारीमा चाहिँ मल हाल्दै हुनुहुन्छ भने त्यो पाकेको मलमा चाहिँ तपाईँले चाहिँ 5 ग्राम प्रति केजीको दरले चाहिँ त्यो मेटार्जियम एनिसोफ्ले मिसाएर 6-7 दिनसम्म चाहिँ त्यसलाई चाहिँ त्यो मललाई चाहिँ तपाईँले कुनै एउटा चाहिँ जुटको बोराहरूले जस्तोले छोपेर राख्नुभयो र 7 दिनपछि त्यो मल प्रयोग गर्नुभयो भने चाहिँ यी खुम्रे किराको प्रकोप चाहिँ तपाईँले सजिलै कम गर्न सक्नुहुन्छ। र त्यो मेटार्जियम एनिसोफ्ले चाहिँ यो यहाँ यतापट्टि एउटा अन्तिम चित्र छ हेर्नुहोस् त यो सेतो खुम्रे भन्दा यतापट्टि चाहिँ जुन चित्र छ त्यो चित्रमा चाहिँ मैले देखाएको छु त्यो चाहिँ मेटार्जियम एनिसोफ्ले चाहिँ त्यो ढुसी चाहिँ त्यो किराको ज्यानमा पैदा गरिसकेपछि किराको चाहिँ यो सेतो किरा चाहिँ यसरी चाहिँ खैरो अथवा चाहिँ हरियो ढुसी चाहिँ
पैदा भएर चाहिँ मर्छ। यसरी पनि चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त, यो किराको व्यवस्थापन गर्न सकिन्छ। अब मैले अघि भर्खरै एउटा उसमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ झोलमोल 3 को प्रयोग गरेर पनि तपाईँहरूले चाहिँ रातो खपटे किरालाई चाहिँ नियन्त्रण गर्न सक्नुहुन्छ, बेर्नामा लागेको रातो खपटे किरालाई भनेको थिएँ। अब यो झोलमोल 3 कसरी बनाउँछ भनेर मैले यो चित्रमा तपाईँहरूलाई देखाइदिएको छु। अब मैले एकदम छोटकरीमा यो म तपाईँहरूलाई भनिहाल्छु है। जस्तो तपाईँले कालो ड्रम लिनु पर्यो, 50 लिटरको कालो ड्रम लिनु पर्यो। त्यसमा तपाईँको गाउँघरमा पाइने टर्रो, पिरो, पर्पराउने, झमझमाउने है। अब टर्रो, पिरो, पर्पराउने, झमझमाउने कुन जुनसुकै झारहरू पनि 10 केजी जति है। त्यसको चाहिँ कस्तो हुनु पर्यो त भन्दाखेरि पिरो पनि हुनु पर्यो, टर्रो पनि हुनु पर्यो, पर्पराउने, झमझमाउने होइन। अब त्यस्तो चाहिँ विशेषता भएका झारहरू चाहिँ 10 केजी जति चाहिँ तपाईँले जम्मा गरेर काट्नु पर्यो है। काटेर ती वनस्पतिहरूलाई चाहिँ 10 किलो जति वनस्पति चाहिँ तपाईँले त्यो 50 लिटरको ड्रममा राखिसकेपछि 20 लिटर चाहिँ तपाईँको गाईबस्तुको गहुँत, जुन गाईबस्तुको पिसाब हुन्छ, तपाईँहरूले सङ्कलन गर्नुभएको हुन्छ नि, गोठ सुधार गरेर चाहिँ सङ्कलन ट्याङ्की बनाउनु भएको ठाउँबाट तपाईँले सजिलै यो 20 लिटर चाहिँ गहुँत चाहिँ ल्याएर चाहिँ त्यसमा राख्नु सक्नुहुन्छ। 20 लिटरको त्यो ल्याएर राख्नु, 20 लिटर गहुँत र सँगसँगै 20 लिटर पानी ल्याएर राखेर त्यसमा चाहिँ जीवातु इएम भनेर पनि पाइन्छ होइन। त्यो चाहिँ डिकम्पोजर हो एउटा होइन। त्यो इएम वा जीवातु पाइन्छ भने, सजिलै पाइन्छ भने इएम वा जीवातु 1 लिटर। यदि तपाईँलाई चाहिँ यो इएम वा जीवातु पाइँदैन भने 1 लिटर तपाईँले चाहिँ 1 लिटर दही प्रयोग गरेर चाहिँ ल्याएर त्यसमा राखिदिएर त्यो बिटको लगाइदिनु भयो र 3 दिनको फरकमा चाहिँ तपाईँले के गर्नु पर्यो त, एउटा लौरोले चाहिँ त्यो मिक्सरलाई घोलेर तपाईँले चाहिँ 21 देखि 30 दिनसम्म राख्नुभयो भने त्यो बिचमा चाहिँ 21 देखि 30 दिनमा चाहिँ तपाईँको चाहिँ के हुन्छ त, त्यो झोलमोल 3 तयार हुन्छ। यो तयार भइसकेपछि यो मिश्रणलाई चाहिँ तपाईँले चाहिँ के हो त भन्दाखेरि यदि तपाईँले बेर्नामा हाल्दै हुनुहुन्छ भने 1 भाग यो झोललाई 5 भाग पानी मिसाउनु पर्यो। यदि तपाईँले चाहिँ सिधै चाहिँ तपाईँले चाहिँ बारीमा अथवा अलिक ठुलो बिरुवाहरूलाई हाल्दै हुनुहुन्छ भने 1 भाग पानीमा चाहिँ 1 भाग झोलमोलमा चाहिँ 3 भाग पानी मिसाएर चाहिँ छर्नु भयो भने चाहिँ धेरै किराहरू चाहिँ यसले पनि नियन्त्रण गर्छ। र यो चाहिँ के छ त प्रविधि भन्दाखेरि हामीले सजिलै गाउँघरमा हाम्रो घरमा बनाउन सक्ने हुँदाखेरि चाहिँ हामीले चाहिँ हाम्रो प्रोडक्सन कस्ट, जुन चाहिँ कस्ट अफ प्रोडक्सनलाई चाहिँ, जुन चाहिँ हाम्रो उत्पादनमा हुने खर्चहरूलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गर्न सकिन्छ र सजिलै चाहिँ स्वस्थ बेर्ना र स्वस्थ उत्पादन लिन चाहिँ हामीलाई चाहिँ यसले सहयोग गर्छ है। अब त्यस्तै अब लहरे बालीको खाली चाहिँ हाम्रो चाहिँ नर्सरी व्यवस्थापनको कुरा मात्रै गर्ने कुरा थियो, तर मैले अलिकति चाहिँ तपाईँहरूले चाहिँ लहरे बाली लगाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ के छ त भन्दाखेरि यो जसरी यहाँ देखिया छ यहाँ चाहिँ यो औँसा किराहरू मैले देखाएको छु। यो औँसा किराहरूको प्रकोप एकदमै धेरै हुँदाखेरि चाहिँ तपाईँहरूले यदि लहरे बाली लगाउँदै हुनुहुन्छ भने यो ब्याकोलियोरहरू प्रयोग गर्नु आवश्यक देख्छु है। यो ब्याकोलियोर चाहिँ बजारमा सजिलै पाइन्छ। तपाईँहरूले बजारमा गएर ब्याकोलियोरै भन्नुभयो भने पनि पाइहाल्नुहुन्छ। त्यो यदि ब्याकोलियोर लिएर आएर तपाईँहरूले चाहिँ घरमा भएको यो जुन प्लास्टिकको बोतलहरू छ त्यसलाई काटेर तलपट्टि चाहिँ तपाईँले चाहिँ पानी र सोप मिसाएर पानी राखेर चाहिँ यो किराहरूलाई सजिलै पनि अब तपाईँले ट्र्याप गर्न सक्नुहुन्छ। अथवा चाहिँ बजारमा फेरोमेट भी भनेर चाहिँ एउटा चाहिँ तपाईँको ट्र्याप आउँछ, त्यो पनि ब्याकोलियोरै हो, एक किसिमको ब्याकोलियोरै हो। त्यसमा पनि किराहरू चाहिँ एकदमै राम्रोसँग चाहिँ पर्ने र नियन्त्रण हुने हुँदाखेरि यदि तपाईँले लहरे बाली कुनै पनि लहरे बाली लगाएर तपाईँलाई चाहिँ फलमा चाहिँ औँसा लागेर चाहिँ तपाईँलाई चाहिँ एकदमै सताइराखेको छ भने त्यो ठाउँमा चाहिँ यो ब्याकोलियोर अथवा चाहिँ फेरोमेट भीहरू चाहिँ प्रयोग गरेर चाहिँ ती किराहरूको नियन्त्रण गर्न सक्नुहुन्छ। हुन्छ। अब स्वस्थ बेर्ना प्रयोग उत्पादन गर्न चाहिँ अब प्लास्टिक ट्रेहरू अथवा चाहिँ तपाईँको चाहिँ पोलिपटहरूको चाहिँ प्रयोग गरौँ। यति भन्दै चाहिँ मैले चाहिँ मेरो आजको सेसन चाहिँ सकाएँ। हस्, धन्यवाद। धन्यवाद सरलाई, किरण सरलाई। अब चाहिँ हामी धन्यवाद। अब चाहिँ हामी सहभागीतर्फै जाउँ। केही प्रश्न छ हजुरहरूसँग भने चाहिँ हजुरहरूले माइक अन गरेर भिडियो अन गरेर सुन्न सक्नुहुन्छ है मलाई। माइक अन भिडियो अन ल ओके, को हुनुहुन्छ प्रश्न सोध्नेमा चाहिँ पहिला?
हाम्रो भर्खरै हाम्रो सावित्र कार्की कृषि विकासबाट पनि उहाँले माइक अन गर्नु जस्तो लाग्यो। एप्सको नाम चाहिँ के हो? जियो कृषि। जियो कृषि अर्को जोडीलाई हाम्रो सुलभजीले अघि नै मेसेज गर्नुभएको रहेछ, हामीले मनमा लागेको कुरा सोध्न मिल्छ भन्दै हुनुहुन्छ। हजुरको के छ प्रश्न सोधिदिनु न सरले है। माइक अन गर्नु। फोन आयो। हाम्रो सावित्राजीकोबाट केही छ प्रश्न हाम्रो कृषि विकास? हेलो, माइक अन गरिदिनु न है सावित्राजी। सावित्रा कार्की। मैले चाहिँ खासमा हामी एउटा तालिम चलाइरहेको थियौँ आलुसम्म, अनि यहाँ चाहिँ अब जुमको मिटिङमा हाम्रो किसानहरूलाई चाहिँ मैले कनेक्ट गराएको। ए हजुर। खासमा किरण सरलाई मैले धेरै धेरै धन्यवाद दिनको लागि चाहिँ माइक अन गरे हो र यो कुराहरू हाम्रो किसानहरूले सिक्ने मौका पाउनुभयो। अरू भन्दा पनि बेर्नाको अवस्था त अब हामी पनि जहिले किसानकै टचमा हुन्छौँ। अहिले चाहिँ हाम्रो फिल्डमा के छ भने अगौटी हाम्रो त्यो काँक्रा अनि विशेष गरी करेलामा चाहिँ त्यो पातमा धेरै पहेँलो इरेगुलर तरिकाले पहेँलो हुने अनि बिस्तारै सबै पातमा पहेँलो भएर चाहिँ अनि बिस्तारै मर्न थालेछ। त्यो चाहिँ अब हामीले हेऱ्यौँ, हाम्रो उसमा हेर्दा पनि सुलसुले पनि थिएन होइन, ढुसीजन्य विषादी लाउँदा नि त्यो कन्ट्रोल भएन कि। सावित्राजी यस्तो अब त्यो दुईटा कारणले हुनसक्छ है। त्यसमा चाहिँ अब एउटा चाहिँ मिल्ड्यूको कारणले पनि हुनसक्छ र अर्को चाहिँ कहिलेकाहीँ चाहिँ मोजाइक भाइरसको कारणले पनि त्यस्ता चाहिँ तपाईँको सिम्टम्सहरू देखिन्छन् है। अब तपाईँले यदि मोजाइक भाइरस हो भने चाहिँ अब तपाईँले ढुसीनाशक विषादी राख्दा पनि त्यसले चाहिँ काम गर्दैन होइन। यदि तपाईँको मोजाइक भाइरस हो कि होइन भनेर हजुरले छुट्याउनु भयो अथवा चाहिँ हजुरले चाहिँ यो जियो कृषिकै एउटा एप्लिकेसनमा चाहिँ एउटा प्लेटफर्म छ जहाँ चाहिँ तपाईँले चाहिँ ती बेर्नाहरूको चाहिँ सजिलै फोटो खिचेर पठाउन सक्नुहुन्छ, जसले गर्दाखेरि चाहिँ भोलि यहाँ चाहिँ तपाईँको चाहिँ त्योसँग रिलेटेड अब जब तपाईँको प्याथोलोजीसँग रिलेटेडै विज्ञहरूले चाहिँ यदि चाहिँ त्यो चिज चाहिँ यदि सजिलै आँखाले हेरेर त्यसमा छुट्याउन सक्नुहुन्छ भने त्यो अनुसारको चाहिँ सुझाव चाहिँ यहाँ चाहिँ तपाईँहरूलाई दिनुहुन्छ। त्यही भएर अब त्यो बेर्ना नहेरिकन अब हामीले त्यो गर्न चाहिँ सकिँदैन। तपाईँले भने जस्तै त्यो ढुसीनाशक डाउनी मिल्ड्यू पनि हुनसक्छ र मोजाइक पनि हुनसक्ने हिसाबले चाहिँ अब त्यो के हो ठ्याक्कै तपाईँहरूले चाहिँ त्यो फोटो पठाइदिनु भयो भने चाहिँ हामीलाई सजिलो हुन्थ्यो। डाउनी मिल्ड्यू चाहिँ होइन सर त्यो होइन। हजुर। मोजाइक भाइरस पनि त्यो अब त्यो सिम्टम हेर्दा चाहिँ मोजाइक भाइरस जस्तो पनि छैन सर। हजुर। त्यही त अब हुन्छ सर, म त्यो फोटो हजुरलाई हामीले पत्ता लगाउन सकेनौँ कि। हजुर हुन्छ हुन्छ, त्यो फोटोबाट हामी सहजीकरण गरौँला नि त। हुन्छ सर। हुन्छ हुन्छ, धन्यवाद म्यामलाई। हजुरले फोटो खिचेर पठाइदिनु भयो भने जियो कृषि जुन हाम्रो एप छ त्यसमार्फत हजुरहरूको समस्याको समाधान चाहिँ हाम्रो किरण सरले त्यहीँबाट चाहिँ हजुरलाई दिनुहुनेछ। उमेश सर, हजुरले हात उठाइरहनु भएको छ, हजुर के छ सर? हजुर नमस्कार विक्रम सर। नमस्कार। नमस्कार उमेश सर। आज चाहिँ यो ढिलो भयो, मेरो स्क्रिनमा नाम चाहिँ मेरो मात्रै भए पनि यहाँ चाहिँ मैले सङ्गम कृषक समूह पथरी शनिश्चर्य 10 मा जुन हाम्रो यो जियो कृषिको एप्लिकेसन चलाउँदै हुन्छ उहाँहरूलाई जोडेका छौँ ल्यापटप लिएर। अनि यसमा चाहिँ मैले चाहिँ हाम्रो सरलाई चाहिँ के एउटा किरण सरलाई बुझ्न चाह्यो भने यो हाम्रो प्लास्टिक ट्रेमा चाहिँ यो नर्सरी बेड राख्दा र अर्को जुन हाम्रो हुन्छ नि उठेको बेडमा भनौँ न जमिनमा राख्दाखेरि चाहिँ यसमा चाहिँ अलिकति किसानहरूको चाहिँ के कुरा आयो भने जस्तो नर्सरी बेड प्लास्टिक ट्रेमा राखेको बेर्ना चाहिँ अलिकति टाइमली हामीले समयमै प्लान्टेसन रोप्न सक्यो भने चाहिँ उत्पादन राम्रो, र यो समयभन्दा अलिकति ढिलो भयो भने चाहिँ यो प्लास्टिक ट्रेमा राखेको बेर्नाबाट चाहिँ उत्पादन होइन बिरुवाबाट कम घट्ने भन्ने कुरा आयो। यो चाहिँ के एउटा फ्याक्ट चाहिँ के हुँदो रहेछ भनेर बुझ्न खोजेको छ। हजुर, हाम्रो सङ्गम कृषक समूहबाट अब उपस्थित सबैजनालाई चाहिँ मैले धन्यवाद भन्न चाहे। एकदमै राम्रो प्रश्न राखिदिनु भयो होइन। अब धेरै ठाउँमा चाहिँ यो प्रश्नहरू आइरहेको छ, जस्तो प्लास्टिक ट्रेमा राखेको बेर्नालाई चाहिँ हामीले समयमै चाहिँ हाम्रो जुन चाहिँ मुख्य बाली लगाउने ठाउँमा चाहिँ सार्न पाएनौँ भने चाहिँ किन त्यसमा चाहिँ उत्पादन घट्छ है।
भन्ने कुराहरू चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब हामीले जुन त्यो प्लास्टिक ट्रेमा हामीले प्रयोग गर्छौँ, हामीले चाहिँ त्यसमा चाहिँ के छ त भन्दाखेरि कोकोपिट र मल प्रयोग गरेको हुन्छौँ है। र त्यो के छ त भन्दाखेरि हाम्रो बिरुवालाई चाहिँ चाहिने न्युट्रिएन्ट चाहिँ हामीले यति समयको लागि 21 देखि 25 देखि अथवा मानौँ न 21 देखि 30 दिनको लागि उसलाई आवश्यक पर्ने न्युट्रिएन्ट चाहिँ उसलाई हामीले त्यहाँ दिएको हुन्छौँ के। जस्तो हामी मान्छेलाई पनि तँलाई चाहिँ ल 30 दिनसम्म खाना खा भनेर एउटा कोठामा राखेर अनि त्यसपछि चाहिँ तपाईँलाई 45 दिन त्यहाँ 15 दिन अरू थुनिदियो भने त मान्छे त कमजोर हुने अथवा त बिरामी हुने भइहाल्छ नि होइन। 30 दिनसम्म त उसले खान्छ, तर 15 दिन पछिसम्म त उसले त त्यो चिज त पाउँदैन नि त। खानेकुराहरू नपाइसकेपछि त उसले पाउनुपर्ने न्युट्रिएन्टहरू र उसले पाउनुपर्ने सबै अवस्थाहरू, उसको रुट ग्रोथको अवस्था हुन्छ त्यो त तपाईँको चाहिँ प्लास्टिक ट्रेमा त सानो ठाउँ हुन्छ, त्यहाँ उसको चाहिँ ग्रोथ हुनुपर्ने जराहरू राम्रोसँग ग्रोथ हुन पाउँदैन। ती कुराहरू र न्युट्रिएन्टको कारणले गर्दाखेरि चाहिँ के हुन्छ त, यदि तपाईँले चाहिँ प्लास्टिक ट्रेमा कुनै पनि बेर्ना उत्पादन गरेर ढिला त्यसलाई चाहिँ सार्नुभयो भने चाहिँ त्यसबाट चाहिँ राम्रो उत्पादनहरू नआउने हो। तर यदि तपाईँहरूले चाहिँ मान्नुहोस् तपाईँको लहरे बाली लगाउँदै हुनुहुन्छ भने लहरे बालीको चाहिँ तपाईँको चाहिँ बेर्नाहरू चाहिँ 20 देखि 30 दिनको बिचमा चाहिँ तपाईँको भनौँ न 25 देखि 30 दिनको बिचमा चाहिँ विशेष गरी तयार हुन्छ। जबकि तपाईँको बेर्ना चाहिँ 3 देखि 4 पाते भइसकेपछि हामीले सार्ने भन्छौँ नि त, 3 देखि 4 पाते भएको अवस्थामा तपाईँले सार्नुभयो भने चाहिँ त्यसबाट चाहिँ हामीले राम्रो फाइदा लिन सकिन्छ है। त्यही भएर त्यो जुन बेर्नाहरूमा चाहिँ न्युट्रिएन्ट र अरू सामग्रीहरूको चाहिँ कमी हुने हुँदा चाहिँ पछि लगाउँदाखेरि चाहिँ त्यसबाट थोरै उत्पादन हुनुको कारण चाहिँ त्यो हो। सायद मैले तपाईँहरूको प्रश्नको उत्तर दिए जस्तो लागेको छ मलाई है। हुन्छ, धेरै धन्यवाद किरण सर। हुन्छ, धन्यवाद सरलाई, उमेश सरलाई। अरू केही छ उमेश सर प्रश्न? अहिले ठिकै छ सर, अरू त धेरै कुरा नै उहाँले क्लियर गरिसक्नुभयो किरण सरले। हुन्छ, थ्याङ्क यू सर। धन्यवाद सरलाई। त्यसै गरी हाम्रो साना किसान धनौरी दाङबाट मैले देखिरहेको छु हाम्रो खुम्बहादुर सर। खुम्बहादुर सर, हजुरको माइक र भिडियो अन गरेर प्रश्न सोध्दा हुन्छ। हेलो। त्यस्तै गरी हाम्रो सङ्गीता पौडेलजीको पनि मैले देखिरहेको छु, हजुरले माइक अन गरेर प्रश्न सोध्दा हुन्छ है। सङ्गीता म्याम, हजुरको माइक अफ छ, माइक अन गर्नु होला। ल, भिन्डीको पातहरू त्यो घुम्रोको परेर त्यो पिउसा उडेको जस्तो हुन्छ सर होइन, त्यो चाहिँ पाते टुप्पाबाट मर्दै मर्दै तल आउँछ के। भिन्डीको पातहरू भन्नुभयो होइन? हजुर, भिन्डी अनि काँक्रा पनि त्यस्तै भएको छ कि अहिले लगाएको। हजुर हजुर, काँक्रा त्यस्तै घुम्रुकको परेखा, अनि त्यसपछि भिन्डी चाहिँ अब लगाउने सिजन आयो, त्यो सिजनको बेलामा त्यो बारीमा हिँड्दा नि पिउसा उडे जस्तो हुन्छ कि पुरै। त्यो के कारणले होला? हजुर, अब तपाईँ अब जस्तो कुनै बेलामा बारीमा जाँदाखेरि तपाईँले चाहिँ अब भनौँ न किराहरू सानो मसिनो किराहरू उडेको जस्तो देख्नुहुन्छ भने चाहिँ त्यो कुनै चाहिँ थ्रिप्सको कारणले पनि हुनसक्छ। यदि घुम्री परेको छ, तपाईँको चाहिँ पातहरू घुम्री परेको छ भने चाहिँ त्यो थ्रिप्स भन्ने एउटा किरा हुन्छ होइन, त्यसको कारणले पनि हुनसक्छ है। तपाईँले कहिलेकाहीँ चाहिँ यसो गरेर पातमा चाहिँ तपाईँले चाहिँ यसो त्यो पाउला, हातको पाउला हुन्छ नि, यसरी निकालेर यसो चलाउने, हात राख्दाखेरि चाहिँ यहाँ सानो किराहरू चाहिँ फटफट उडेको जस्तो चाहिँ लाग्छ भने त्यो चाहिँ थ्रिप्सको कारणले हो होइन। अनि त्यो थ्रिप्सले चाहिँ के हुन्छ त भन्दाखेरि चुसेर खाने हुँदाखेरि चाहिँ त्यो बिरुवाको पातमा भएको चाहिँ न्युट्रिएन्टहरू चाहिँ सबै चाहिँ के हुन्छ त, उसले पाउनुपर्ने चिज चाहिँ त्यो किराले खाइरहेको कारणले गर्दाखेरि पातहरू चाहिँ दिन्छ के है। त्यो घुम्ने नै हुँदाखेरि यदि त्यस्तो समस्या छ तपाईँको बेर्नाहरू अथवा चाहिँ तपाईँको बिरुवाहरू सानै छ भने बजारमा चाहिँ निलो च्यापच्यापे पासो भनेर पाइन्छ के। त्यो निलो च्यापच्यापे पासो होइन, प्रतिरोपनी चाहिँ अब जस्तो तपाईँको चाहिँ 7 देखि 8वटा चाहिँ तपाईँले चाहिँ प्रतिरोपनी ल्याएर चाहिँ ठ्याक्क बिरुवाको हाइट अनुसार मिलाएर राखिदिनु भयो भने चाहिँ त्यो पासोमा चाहिँ त्यो किराहरू पर्छ कि। त्यो थ्रिप्सलाई चाहिँ निलो रङ मनपर्छ कि उसलाई, अनि त्यो किराहरू चाहिँ त्यसमा आएर चाहिँ तपाईँको टाँसिएर चाहिँ मर्छ है। अब यदि तपाईँलाई चाहिँ त्यो समस्या आइरहेको छ र पातहरू घुम्रिरहेको छ भने एकचोटि तपाईँले त्यो निलो च्यापच्यापे पासो ल्याएर राखेर हेर्न पनि सक्नुहुन्छ। हुन्छ सर, हुन्छ सर। निलो अथवा पहेँलोमा पाइन्छ होइन सर? होइन, पहेँलो होइन है, पहेँलो होइन है। पहेँलो चाहिँ तपाईँको चाहिँ कस्तो भन्दाखेरि यदि तपाईँको पहेँलो च्यापच्यापे पासो चाहिँ फेरि लाई किरा र सेतो झिङ्गा किराहरूको लागि चाहिँ त्यो बढी प्रभावकारी हुन्छ। हेलो सर, उहाँले भएअनुसार चाहिँ यो ढुसी रोग जस्तो लक्षण पनि देखा परिन्छ त?
होइन उहाँले भन्नुभयो होइन तपाईँको चाहिँ कस्तो पात घुम्रिएको छ तर किराहरू छ, सानो फड्केको किरा जस्तो छ भन्नुभयो होइन। सानो भुसुनाहरू जस्तो उडेको हुन्छ त्यो बारीमा जाँदाखेरि पुरै भुसुना उडेको जस्तो देखिन्छ त्यहाँ बुटाहरूमा। एकचोटि यस्तो गर्नुहोस् है, हजुरलाई पनि मैले एउटा सजेसन दिइहालेँ होइन। अब हजुरले चाहिँ के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ जस्तो चाहिँ गेस गरेर भन्नुभन्दा पनि त्यो चिजलाई चाहिँ ठ्याक्कै हेरेर यो यस्तो यस्तो छ हाम्रो बालीको सिम्टम्स यस्तो छ। तपाईँले जियो कृषि एप चलाउनुहुन्छ सङ्गीताजी? हजुर हजुरले त्यो चलाउनुहुन्छ भने त्यो जियो कृषि एपमा अघि हाम्रो विक्रमजीले चाहिँ देखाउनु भएको थियो, त्यहाँ चाहिँ एउटा फोटो खिच्ने अप्सन छ। त्यो फोटो खिच्ने अप्सनमा गएर तपाईँले तपाईँको त्यो बेर्नाहरूको फोटो पनि खिचिदिनुहोस् होइन। हजुर यदि बेर्नाहरू मरिरहेको छ भने त्यो मरेको बेर्नाको पनि फोटो खिचेर चाहिँ तपाईँले पठाइदिनु भयो भने हामीलाई सजिलो हुन्छ है। त्यसको उपाय चाहिँ हामीले भन्नको लागि। हुन्छ सर। हुन्छ हुन्छ, धन्यवाद सङ्गीता म्यामलाई। त्यसै गरी यहाँ हाम्रो सीता रावत देखिरहेको छु मैले। सीता रावतजीको केही छ प्रश्न? केही प्रश्न छ भने हजुरले माइक अन गरेर सोद्धा हुन्छ है। मैले हाम्रो अर्को बबजीको हात बब लेख्नु भएको छ, उहाँले हात उठाइराख्नु भएको छ आफ्नो परिचय सहित। हजुर नमस्ते, हामी चाहिँ अहिले भीमदत्त नगरपालिका र अहिले चाहिँ हाम्रो यहाँ प्रश्न भनेको चाहिँ हजुर सर नमस्ते। भिडियो अन गरिदिन मिल्छ बबिन सर? ठिकै छ सर। हाम्रो उसमा समस्या भनेको मैले के भनेको थिएँ, एउटा चाहिँ यो बेमौसमी तरकारीको बोट बिरुवाबाट अर्को ठाउँमा सार्न सकिन्छ कि सकिन्न भने एउटा। हजुर हजुर के भन्नुभयो? जस्तै बेमौसमी हामीले बेर्नाहरू राख्यो नि एक ठाउँमा, त्यसबाट अर्को ठाउँमा हामीले सार्न सकिन्छ कि सकिन्न भने। अर्को ठाउँमा भन्नाले भन्नुभएको जस्तो पहाडमा उत्पादन गरेको बेर्नाहरू तराईमा लाने भन्नुभयो कि कस्तो भन्नुभयो? भविनजी प्रश्न अलिकति क्लियर भएन, उहाँलाई अलिक क्लियर गरिदिनु भन्नु है। हेलो, माइक अफ छ हजुरको। उहाँले भन्न खोज्नु भएको सर यो बेमौसमी तरकारीलाई चाहिँ अहिले खुल्लामा रोप्न सकिन्छ कि सकिन्न भन्न खोज्नु भयो। हिजो आज बाहिर अलि सकिन्न कि जस्तो लाग्छ मलाई। ए होइन यस्तो हो, हेर्नुहोस् है अब तपाईँको होइन सर, टनलै भित्र राखेको बेर्नालाई त्यसबाट अर्को ठाउँमा सार्न सकिन्छ कि सकिन्न भनेर। भित्रै सार्ने हो सारेपछि। होइन त्यसलाई बाहिर सार्न सकिन्छ मजाले। तपाईँले चाहिँ के गर्नु पर्यो भन्नुहुन्छ भन्दाखेरि आफ्नो ठाउँको चाहिँ तपाईँलाई चाहिँ अलिकति चाहिँ कस्तो भन्दाखेरि मेरो ठाउँको मौसम यस्तो हुन्छ, यतिखेर मैले बेर्ना उत्पादन गरेँ भने चाहिँ मैले बाहिर सार्दाखेरि चाहिँ तुसारोले मेरो बेर्नाहरू खाँदैन भन्ने तपाईँलाई त्यो ज्ञान हुनु पर्यो कि होइन। त्यो भइसकेपछि तपाईँले चाहिँ सजिलैसँग चाहिँ तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ त, बेमौसमी ठ्याक्क चाहिँ बेर्ना चाहिँ तपाईँले उत्पादन गर्नुहुन्छ र त्यो बेर्नालाई चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ टेम्परेचर अलिकति चाहिँ बढ्न थालिसकेपछि तपाईँको यो अब तुसारो पर्दैन, तुसारोले चाहिँ मेरो बेर्नालाई चाहिँ अब असर गर्दैन भन्ने भइसकेपछि तपाईँले बाहिरै तपाईँले चाहिँ त्यसलाई मजाले सार्न सक्नुहुन्छ। कति 4 पात भएपछि सार्ने सर? हजुर 3 देखि 4 पातलाई चाहिँ राम्रो मानिन्छ है, समयमा सार्ने मानिन्छ। अनि हजुर अर्को कुरा चाहिँ करेलाको त्यो दुई मुख निकाल्ने भन्नुभएको थियो नि सर भिजाएर। हजुर हजुर हजुर। अनि त्यो चाहिँ कसरी चिन्नलाई अलिक गाह्रो भयो कि? होइन यस्तो है हेर्नुहोस् है, तपाईँको त्यो करेलाको चाहिँ त्यो जुन चुच्चो परेको भाग हुन्छ है, एकतिरको भाग तपाईँको एउटै हुन्छ नि सर त्यसको? हजुर दुवैतिर एकै हुन्छ कि त्यसको? यहाँ हेर्नुहोस् है, तपाईँलाई म यहाँ चित्रमा म सहजीकरण चित्रबाट गर्छु है तपाईँलाई। हजुर हजुर सर। मेरो यो स्क्रिन सेयर भइरहेको छ? भएको छैन सर, हुँदैछ कि? अहिले भयो सेयर? भयो सर, भयो।
ल यहाँ हेर्नुहोस् है, जस्तो यो भ्यूमा हेर्नुभयो भने तपाईँको एकतिरको भाग अलिक चुच्चो हुन्छ के, ख्याल गर्नुभयो भने एकतिर अलिक थेप्चो हुन्छ, एकतिर जुन यो चुच्चोपट्टिको भागलाई चाहिँ तपाईँले अलिकति चाहिँ चुड्ने हो कि। यहाँ हेर्नुहोस् त, तपाईँले सबैको चाहिँको चुच्चो अलिकति निस्केको छ, त्यो भागतिर चाहिँ हामीले उ गरेका छौँ कि त्यहाँको चाहिँ बोक्रा निकालेको छौँ होइन, बोक्रा उकाउने छ कि। यहाँ हेर्नुहोस् त, थोरै मात्रै। यो हजुरले एकचोटि आफै मजाले भ्यू एकचोटि गरेर मतलब पानीमा डुबाएर तपाईँले प्र्याक्टिस यसो हेर्नुभयो भने एउटा दुइटा गरिसकेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ कतापट्टि हुन्छ। यदि तपाईँ त्यसरी नै कन्फ्युज हुनु भएको छ भने, नत्र भने चाहिँ जुन भागपट्टि अलिक बढी चुच्चो हुन्छ त्यो भागपट्टिको चाहिँ हामीले उ गर्छौँ है। 24 घण्टा बिउलाई भिजाउने, बिउलाई घण्टासम्म राख्ने। त्यही कन्फ्युज भएको छ कि सर मलाई करेलाको। हजुर। अनि अर्को साल यो कोकोनट पिट भन्ने हालेपछि अरू मल नहाले पनि हुन्छ सर त्यसमा? होइन, कोकोपिट हालेपछि त त्यसमा एक भाग कोकोपिटमा 5 भाग तपाईँले मल हाल्नुपर्छ। त्यहाँ हेर्नुहोस् त, त्यहाँ हामीले के भनेका छौँ भन्दाखेरि 200 ग्राम तपाईँले चाहिँ कोकोपिट प्रयोग गर्दै हुनुहुन्छ भने तपाईँले 1 केजी चाहिँ मल हाल्नुपर्छ भनेका छौँ कि हामीले त्यहाँ। अनि त्यसमा के अरे अरू विषादीहरू हाल्नु नहाले पनि हुन्छ नि सर त्यसमा? यसमा अरू केही हाल्नु पर्दैन। तपाईँले चाहिँ यदि त्यस्तो गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ एकदमै स्वस्थ बेर्नामा चाहिँ होइन म पछि गएर केही पनि छर्दिनँ, मेरो चाहिँ यहाँ चाहिँ एकदमै ढुसीनाशक अथवा चाहिँ तपाईँको चाहिँ बेर्ना कुहिने रोग चाहिँ बढी लाग्छ भन्ने छ भने त्यस्तो ठाउँमा चाहिँ तपाईँले के गर्न सक्नुभयो भने त्यो मिक्सर बनाइसकेपछि 1 केजी मिश्रण बराबर चाहिँ 10 ग्राम ट्राइकोडर्मा चाहिँ राखेर चाहिँ त्यो पोलिपटहरू भर्नुभयो भने चाहिँ तपाईँको त्यो ढुसीजन्य रोगहरू जुन माटोबाट लाग्ने ढुसीजन्य रोगहरू चाहिँ न्यूनीकरण हुन्छ भनेर छ। ठिकै छ। हाम्रो यसमा के छ भने सर माटोमा एकदम जडामा किरा धेरै लाग्ने छ कि सर माटोमा। हजुर। त्यही भएर जडामा केही अरू हाल्नुपर्छ कि भनेर सोधेको सर। होइन, यस्तो तपाईँलाई यदि एकदम तपाईँको चाहिँ जडामा एकदमै धेरै किराहरू लाग्ने समस्या छ भने तपाईँहरूले चाहिँ निमको पातको धुलोहरू है, निमको धुलोहरू होइन। हजुर। तपाईँको त्यहाँ केतुकी पाइन्छ? हजुर, केतुकी पाइन्छ तपाईँकोतिर? तपाईँ कुन ठाउँबाट अहिले कुन ठाउँमा पाइन्छ सर? पाइन्छ नि है, पाइन्छ भने केतुकीहरूको धुलो पनि प्रयोग गर्न सक्नुहुन्छ, अथवा चाहिँ निमहरूको धुलोहरू चाहिँ तपाईँले ब्याड राख्दाखेरि चाहिँ जुन मिश्रण बनाउनुहुन्छ, मिश्रण बनाइसकेपछि 1 केजी बराबर तपाईँको चाहिँ 20 देखि 30 ग्राम चाहिँ यस्ता जैविक उसको चाहिँ धुलोहरू चाहिँ त्यसमा मिसाइदिनु भयो भने पनि तपाईँको चाहिँ धेरै हदसम्म चाहिँ किराहरू नियन्त्रण गर्न सहयोग गर्छ। हजुर सर। धन्यवाद सर। धन्यवाद म्यामलाई। अरू केही छ प्रश्न त्यहाँबाट भने चाहिँ हजुरले प्रश्न राख्न सक्नुहुन्छ, नभए हामी अर्को सहभागीतर्फ जाउँ। हाम्रो यहाँ निमलाल शाह भन्ने हुनुहुन्छ, अर्को सुनिता नेपालले हात उठाउनु भएको छ। कृपया हजुरहरूले माइक अन गरेर सोध्दा हुन्छ है, प्रश्न गर्दा हुन्छ। सर नमस्कार। हजुर नमस्ते। हजुर चाहिँ टमाटरको बिरुवा तयारी गर्न सकिन्छ कि सकिन्न भनेर यो प्रश्न गरौँ भनेर सर। हजुर एकचोटि फेरि भनिदिनुहोस् त प्रश्न। जस्तै यो टमाटरको कलमी बिरुवा जस्तै ग्राफ्टेड बिरुवा उत्पादन गर्न सकिन्छ कि हामीले बनाउन? हजुर, त्यो यस्तो छ है, अब यो कलमी बिरुवाहरू उत्पादन गर्न सकिन्छ होइन। त्यसको लागि चाहिँ तपाईँहरूले पहिला तालिम पर्यो। तालिम लिइसकेपछि अब तपाईँहरूले चाहिँ धेरै प्र्याक्टिस गरिसकेपछि बल्ल यसको सक्सेस रेट चाहिँ बढी हुन्छ के है। हाम्रो जियो कृषिको टिमले पनि यो ग्राफ्टेड बेर्नामा चाहिँ काम गर्दै हुनुहुन्छ, टमाटरको है ग्राफ्टेड बेर्नामा काम गर्दै हुनुहुन्छ। यदि तपाईँलाई एकदमै इच्छुक हुनुहुन्छ भने तपाईँ जियो कृषि टिमसँगै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, कसरी गर्ने, कुन समयमा गर्ने, कहिले गर्ने र त्यो गर्दाखेरि कतिको सक्सेस रेट छ त्यसको बारेमा चाहिँ परामर्श जियो कृषिको हाम्रो साथीहरू हुनुहुन्छ, हाम्रो जस्तो विक्रमजी नै हुनुहुन्छ, उहाँहरूसँग परामर्श लिन सक्नुहुन्छ। उहाँहरूले चाहिँ काठमाडौँमा चाहिँ एउटा फार्ममा चाहिँ यो प्रोडक्सन गरिराख्नु भएको छ के। त्यसको लागि कसरी सम्पर्क गर्ने सर?
हाम्रो विक्रमजी हुनुहुन्छ नि, जसले अहिले यहाँ सहजीकरण गरिराख्नु भएको छ जियो कृषिको तर्फबाट, उहाँसँग तपाईँले चाहिँ कम्युनिकेट गर्नुभयो भने सजिलै चाहिँ त्यो बारेमा तपाईँले राम्रैसँग थाहा पाउन सक्नुहुन्छ। उहाँहरूले चाहिँ प्र्याक्टिकल्ली फार्ममै गरिराख्नु भएको भएर उहाँहरूबाट चाहिँ तपाईँले बढी राम्रो परामर्श पाउनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। हाम्रो को को हजुरको परिचय दिनुभयो भने अलिकति सजिलो हुन्थ्यो हामीले हजुरलाई पछि कन्ट्याक्ट गर्नलाई पनि। हजुरको फोन नम्बर पनि हजुरले च्याटमा छोडिदिनु भयो भने हामीले तपाईँलाई फेरि पनि कल गरेर त्योसँग हजुरलाई जोडेर जुन तपाईँले जुन सिक्न खोज्नु भएको छ टमाटरमा ग्राफ्टिङको उहाँ विज्ञसँग पनि हामी तपाईँलाई जोड दिनेछौँ र हजुरले त्यो अनुसारको तालिमहरू पनि ल्याउनको लागि सर्च गरिदिनेछौँ हामीले। को बोल्दै हुनुहुन्छ? मदन? मेरो नाम चाहिँ मदन कुमार जीसी, म चाहिँ गुल्मी जिल्लाबाट सर। गुल्मीबाट मदन कुमार जीसी भन्नुभयो। हजुरको आफ्नो कन्ट्याक्ट नम्बर हजुरले मेसेज गरिदिनु होला है यसमा। नभए एउटा तपाईँलाई अर्को पनि के भन्छु भने हजुरले जियो कृषि एप डाउनलोड गर्नुभयो भने त्यसमा हाम्रो सम्पर्क नम्बरहरू पनि छ, सबभन्दा तल जानुभयो भने त्यसबाट पनि हजुरले जुनसुकै समयमा कल गरेर त्यो विषय अन्तर्गतको परामर्श पनि ल्याउन सक्नुहुन्छ है सर। छ मसँग जियो कृषि छ, मैले हेरिरहन्छु। ए हुन्छ सर। त्यहाँ हाम्रो कन्ट्याक्ट नम्बर छ, त्यहाँ कल गर्दा पनि हुन्छ है। हुन्छ सर, धन्यवाद मदन सरलाई। हाम्रो निमलेश शाहजीले चाहिँ अघि नै माइक अन गरेर कुरा राख्न चाहनुहुन्छ। उहाँको चाहिँ के छ सर? निमलाल शाह सर, जब हामी के गर्छौँ त्यो पोली ब्यागमा सर बिउ राख्छ, त्यो बिउ राखेर सर त्यो गुम्बजमा राख्छ भने कुन बेला हटाउने त्यो गुम्बजको प्लास्टिक? हेलो हेलो हजुर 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 प्रश्न राख्नु हजुर। सर, जब हामी के गर्छौँ त्यो बेर्ना त्यो बिउ राख्छ त्यो पोली ब्यागमा बिउ राखेको त्यो गुम्बज हुन्छ नि, त्यो गुम्बज भित्र राखिदिन्छ, त्यो अंकुरण भएपछि मात्र त्यो प्लास्टिक हटाउनु पर्छ कि? त्यसमा अलि प्लस पाइदिनु न। जस्तो तपाईँले त्यो जुन चाहिँ अघिनको जुन यो हामीले यो जुन स्लाइड प्रस्तुत गरेका थियौँ यसमा चाहिँ तपाईँले त्यो गोबरभित्र हालिसकेपछि चाहिँ कति दिनमा अंकुरण हुन्छ भन्ने कुरा गर्नुभयो नि त, कहिले हटाउने त्यो मलबाट भन्नुभयो सर? त्यो गुम्बजको त्यो प्लास्टिक माथिको? हजुर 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 हजुर। त्यो कुन बेला हटाउने त्यो माथिको? ए गुम्बज चाहिँ कहिले हटाउने भनेर भन्नुभयो होइन? हो सर, हो सर। हो, जब तपाईँको चाहिँ बेर्ना चाहिँ अंकुरण भइसक्छ है, भइसकेपछि चाहिँ अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यसलाई चाहिँ एकैचोटि हटाउनु भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि उसले पहिला पाइरहेको वातावरण र तपाईँले चाहिँ त्यो हटाइसकेपछिको वातावरण त फरक पर्छ होइन? त्यो भइसकेपछि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि जब तपाईँको बेर्ना चाहिँ तपाईँको चाहिँ ठुलो हुन थाल्छ तपाईँले चाहिँ के गर्नुपर्छ त भने बिहान र बेलुकाको समयमा चाहिँ त्यसलाई छोपिराख्ने, यदि चिसो छ भने छोपिराख्नु पर्यो होइन? र दिउँसोको समयमा चाहिँ थोरै थोरै मात्रै, सबै एकैचोटि हटाउने होइन कि थोरै थोरै बिस्तारै चाहिँ तपाईँले त्यसलाई चाहिँ के गर्न सक्नुहुन्छ त, जस्तो कहिले चाहिँ आधी खोलिदिने, कहिले चाहिँ अलिकति खोलिदिने, त्यसरी चाहिँ तपाईँले चाहिँ बिस्तारै बिस्तारै हटाउँदै चाहिँ दिउँसोको समयमा चाहिँ हटाउन सक्नुहुन्छ। पहिला चाहिँ अब तपाईँ सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँले थोरै मात्रै अलिकति मात्रै खोलिदिनुहोस् होइन? अर्कोचोटि खोल्दाखेरि त्योभन्दा अलि माथि लगेर खोलिदिनुहोस् होइन दिउँसोमा खोल्दाखेरि, र चाहिँ बेलुका अनि लास्टमा चाहिँ अनि अलिकति भनौँ न तपाईँको चाहिँ तापहरू चाहिँ बढ्दै गयो, बाहिरको तापक्रमसँग चाहिँ भित्रको तापक्रम पनि ताप बढ्दै गयो भने चाहिँ तपाईँले चाहिँ पुरै निकालेर चाहिँ राख्न सक्नुहुन्छ होइन? तर चिसो समयमा तपाईँले बेर्ना उत्पादन गर्दै हुनुहुन्छ भने बिहान र बेलुकाको समयमा चाहिँ त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ छोप्नु नै पर्छ। धन्यवाद सरलाई। सायद हाम्रो निमलाल शाहजीको प्रश्न उत्तर आएको छ। हाम्रो सुनिता नेपालजीले पनि हात उठाइरहनु भएको छ, केही छ उहाँको प्रश्न? हजुरले माइक अन गर्दा हुन्छ है, माइक अन गरेर सोध्नु होला। यदि अरू पनि सहभागी हुनुहुन्छ उहाँलाई के प्रश्न सोध्नु छ भने चाहिँ माइक अन गरेर सोध्दा हुन्छ। हामीले अब एउटा या दुईटा प्रश्न लिनेछौँ। हजुर नमस्कार। नमस्कार सर। नमस्कार। प्रश्न लिँदा यो मेरो काँडा किसान एकता कृषि सहकारी समूहबाट सर
हजुर पत्री मोरङको पत्री शनिश्चरेबाट। हजुर सर। हजुर भन्नुहोस् न। हजुर यो करेलामा नि सर हजुर एउटा सानो लाई जस्तो पहेँलो किरा लाग्छ सर, हरिया हरिया ठाडा उतो झुस भए जस्तो। हजुर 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 हो त्यो किराले सबै पत्ता खाएर सेत बनाउँछ। करेला फल्नमा त चाहिँ त्यो हुन्छ, नियन्त्रण हुन्छ, त्यसलाई के गरी नियन्त्रण गर्नुपर्छ सर? हजुर तपाईँले भन्नुभएको किरा चाहिँ त्यो इपिलास्ना बिटल भन्ने हो होइन? तपाईँको तपाईँले यसो हेर्नुभयो भने त्यो किराको चाहिँ त्यो लार्भा अवस्था हो कि तपाईँले जुन भन्नुभयो नि पहेँलो किरामा पछाडिपट्टि चाहिँ तपाईँको चाहिँ त्यो काँडा काँडा निस्केको हुन्छ, काँडाको माथिपट्टि मतलब माथिपट्टि हेर्नुभयो भने कालो कालो हुन्छ होइन? हजुर हजुर होइन? अनि त्यो के गर्छ त भन्दाखेरि तपाईँको करेलाको चाहिँ हजुर जुन हरियो भाग चाहिँ खान्छ के? हजुर होइन? पातको हरियो भाग खाएर तपाईँको जाली जाली जस्तो बनाउँछ होइन? हजुर हजुर हो। अब यदि तपाईँको त्यो ठाउँमा चाहिँ यो किराको प्रकोप एकदमै धेरै छ भने अब यसले चाहिँ के हो भन्दाखेरि त यसले पात खाने हो नि त होइन? हजुर। अघि हामीले यहाँ चाहिँ हामीले अघि तपाईँलाई यहाँ झोलमोल 3 बनाउने तरिका भनेर अघि हामीले बनाउँदाखेरि तपाईँले हेर्नुभयो? हेरेँ सर, मैले टिप्पट गरेको छु। हजुर हो। त्यो झोलमोल 3 एकचोटि बनाउनुहोस् होइन? हजुर। झोलमोल 3 बनाइसकेपछि तपाईँले चाहिँ के गर्नुहोस् भन्दाखेरि झोलमोल 3 लाई चाहिँ एक भाग पानीमा तपाईँको जस्तो त्यो त ठुलो भइसकेपछि लाग्ने हो नि त त्यो त्यो चाहिँ तपाईँले भन्नुभएको खपटी किरा त ठुलो तपाईँको चाहिँ झाँगिसकेपछि लाग्ने किरा हो नि त त्यो त होइन? त्यो भइसकेपछि त्यो एक भाग झोलमोलमा चाहिँ 3 भाग पानी मिसाउनुहोस्। अच्छा है? 3 भाग मिसाएर हप्तामा एकचोटि छर्किनुहोस् है? अच्छा। यदि त्यो गर्दा पनि तपाईँको प्रकोप चाहिँ कम भएन भने झोलमोल अर्को चाहिँ त्यो निमयुक्त विषादी, त्यो निमको तपाईँको निमको तेलवाला विषादी पाइन्छ, निम तेल है? तपाईँले गएर चाहिँ एग्रोभेटमा माग्नु भयो भने निमको तेलको मात्रा चाहिँ 90% भन्दा माथि भएको चाहिँ निमयुक्त विषादीहरू भनेर माग्नु भयो भने त्यो तपाईँको जैविक विषादी उहाँहरूले दिनुहुन्छ है? हजुर। त्यो विषादी ल्याएर 3 देखि 4 ml प्रति लिटर पानीमा मिसाएर त्यसलाई चाहिँ पातको तल्लो भागमा हुन्छ नि त त्यो किरा त? हजुर, तल्लो मासतिर पनि चढेको हुन्छ सर। होइन, मासतिर भन्दा चाहिँ तपाईँको त्यसको लार्भाहरू धेरै जस्तो तल्लो भागमा हुने गएर माथिलो पनि भिज्ने तल्लो भाग पनि भिज्ने गरेर चाहिँ तपाईँले त्योलाई चाहिँ हप्तामा एकचोटि झोल्नु, एकचोटि त्यो गरेर हानिदिनुहोस्। 2-3 चोटि हान्नु भयो भने त्यो चाहिँ तपाईँको ऊ भइहाल्छ, निर्मूलीकरण भइहाल्छ। हस् सर, धन्यवाद सर। हस् हस् धन्यवाद। अब हामीले अन्तिम प्रश्न लिनेछौँ, त्यसपछि हाम्रो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि धेरैजना जोडिनु भएको छ, त्यहाँ प्रश्न आएको छ भने पनि हाम्रो जियो कृषि टिमले प्रश्न राख्नुहुनेछ। अन्तिम प्रश्न हजुरहरूले माइक अन गरेर सोद्धा हुन्छ। मैले नाम चाहिँ लिएन, अब जो कसैले पनि सोध्नुहुन्छ। सर हजुर, हामीहरूतिर त्यो ट्रे अनि कोकोपिट चाहिँ पाउँदैन, कहाँ पाउँछ त्यो अलि भन्दै हुन्थ्यो कि? तपाईँ कुन ठाउँमा हुनुहुन्छ हजुर? धनुषा जिल्लाको शहीद नगरपालिकामा हो सर। धनुषामा हुनुहुन्छ है? अब तपाईँहरूले अब जस्तो अब हामीले ठ्याक्कै यो कम्पनीबाट यसरी लिनुहोस् भन्न हामीलाई गाह्रो हुन्छ होइन? तपाईँले चाहिँ यसो तपाईँले चाहिँ के छ भन्दाखेरि नेपालमा चाहिँ विभिन्न कम्पनीहरू छन् है, जसले चाहिँ यो तपाईँको कोकोपिट र जुन चाहिँ प्लास्टिक ट्रेहरू चाहिँ प्रवर्धन गरिरहेका छन् है। अब तपाईँले अब मैले ठ्याक्कै अब अहिले हातमा नाम लिनु पर्दाखेरि विभिन्न कम्पनीहरू छन्, उनीहरूलाई चाहिँ तपाईँले एग्रोभेटहरूलाई भनेर तपाईँको नजिकको एग्रोभेटलाई चाहिँ यीमध्ये कुनै एउटा कम्पनीलाई चाहिँ सम्पर्क गरेर चाहिँ तपाईँले चाहिँ त्यहाँबाट चाहिँ त्यो चिजहरू उपलब्ध गराउन सक्नुहुन्छ है। जस्तै अब नेपालमा चाहिँ एकदमै बढी चाहिँ पाउने ठाउँहरू चाहिँ एउटा सलोम एग्रिकल्चर भन्ने पनि छ, नेपाल थोपा सिँचाइ भन्ने पनि छ, तपाईँको फार्मर चोइस भन्ने पनि छ होइन? यी धेरै कम्पनीहरू छन् कि होइन? यी मध्ये तपाईँले जुनसुकै कम्पनीबाट पनि तपाईँले चाहिँ अब त्यहाँ नजिकै भएको एग्रोभेटलाई चाहिँ यहाँ सम्पर्क राखेर यी सामग्रीहरू हामीलाई उपलब्ध गराइदिनुहोस् भन्नुभयो भने उहाँहरूले त्यो सामग्रीहरू उपलब्ध गराइदिनुहुन्छ होला। हजुर, हुन्छ सर, धन्यवाद सर। धन्यवाद सम्पूर्ण सहभागीलाई, सँगसँगै आजको हाम्रो प्रशिक्षक किरण भुषाल सरलाई पनि
धेरै नै प्रकाशजी हजुरले प्रश्न गर्नु खोज्नु भएको छ होला। हजुरको राम्रोसँग आवाज आएको छैन, हजुरले म्यासेजमा चाहिँ प्रश्न राखिदिनु होला सरले, काशीले। अब चाहिँ हामी हाम्रो सञ्जालमा पनि विभिन्न माध्यमबाट पनि अथवा हाम्रो जियो कृषि एपमा पनि प्रश्नहरू आएको थियो, फोटोहरू हाम्रो जियो कृषिको कोही टिम हुनुहुन्छ हाम्रो, यदि कुनै फेसबुकमा त्यस्तो प्रश्न आएको छ भने प्रश्न। हेलो हेलो सर नमस्ते। हजुर नमस्कार। हजुर हाम्रो एकजना यहाँनिर प्रश्न राख्नु भएको थियो कि यो हामीले निर्मूलीकरण माटो निर्मूलीकरण गर्दाखेरि चाहिँ सेतो प्लास्टिक मात्रै प्रयोग गर्न मिल्छ कि कालो प्लास्टिक पनि प्रयोग गर्न मिल्छ भनेर भन्नुभएको छ। अब यो माटो निर्मूलीकरणको कुरामा चाहिँ विशेष गरी कालो प्लास्टिकमा भन्दा सेतो प्लास्टिकमा चाहिँ अझ बढी प्रभावकारी देखिएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ सेतो प्लास्टिक जुन चाहिँ पारदर्शी प्लास्टिकै प्रयोग गर्नुपर्ने चाहिँ कुरा छ है। अब यो चाहिँ अब हाम्रो साइन्सले प्रुभ गरेको कुरालाई चाहिँ अब सकेसम्म उपलब्धता छ भने चाहिँ सेतो पारदर्शी प्लास्टिकै प्रयोग गर्नु चाहिँ राम्रो हुन्छ। हुन्छ सर, अर्को नि एउटा प्रश्न छ सर है, हाम्रो हजुरले यो ब्याक्योल्युर प्रयोग गर्ने भन्नुभएको थियो सर, अनि एकजना कृषकले चाहिँ सोध्नु भएको छ कि त्यो ट्र्याप राख्दाखेरि चाहिँ हामीले कति हाइटमा राख्दाखेरि चाहिँ सबैभन्दा उपयुक्त हुन्छ भनेर सोध्नु भएको छ। अब यो यस्तो हुन्छ है, अब जस्तो तपाईँको नर्मल्ली हाम्रो यो जुन किरा छ जुन फ्रुट फ्लाईको चाहिँ फ्लाइट चाहिँ तपाईँको चाहिँ 2 मिटर हाराहारीमा चाहिँ उसको फ्लाइट चाहिँ पाइन्छ कि फ्लाइट उसले चाहिँ 2 मिटर हाराहारीमा चाहिँ फ्लाइट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो 2 मिटर भन्दा तलको हाइटमा चाहिँ तपाईँले जुनसुकै हाइटमा मेन्टेन गरेर राख्दा चाहिँ राम्रो हुन्छ र सकेसम्म चाहिँ तपाईँले चाहिँ त्यो उसको फ्लाइट हाइट चाहिँ ठ्याक्कै लगभग 2 मिटर आसपास हुने हुनाले 1 मिटर भन्दा माथि र 2 मिटरको बिचमा पर्ने गरेर तपाईँको चाहिँ टाढको माथिल्लो भागमा र जहाँ चाहिँ धेरै त्यो झाङहरूले घेरेको छैन र किरा चाहिँ सजिलै त्यो ठाउँमा जान सक्ने ठाउँहरूमा चाहिँ राखिदिनु भयो भने चाहिँ बालीको नजिकै राखिदिनु भयो भने चाहिँ यसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ है। अब त्यो ब्याक्योल्युर चाहिँ त्यो हाइटमा 1 देखि 2 मिटरको बिचको हाइटमा राख्दाखेरि चाहिँ धेरै प्रभावकारी हुन्छ। धन्यवाद सन्दीप सर। के छ सन्दीप सर अरू प्रश्न हजुरको? हजुर सर, यो एकजना अजिता ओझाजीले सोध्नु भएको थियो कि त्यो बोतल चाहिँ कसरी राख्ने होला भनेर सोध्नु भएको थियो सर, हामीसँग केही मटेरियल भए हेर्न मिल्छ होला सर? जस्तो यहाँ अघि मैले देखाएको छु होइन, हजुर यहाँ यो जस्तो बोतल हेर्नुभयो भने यहाँ प्वाल चाहिँ सानो सानो छ कि हेर्नुहोस् त, यहाँ माथि बोतलमा चाहिँ काटेको अथवा तपाईँहरूले यस्तो प्वाल बनाउन तपाईँहरूलाई गाह्रो भयो भने चाहिँ जस्तो हाम्रो यो पेनको मोटाइको चाहिँ तपाईँको कुनै फलाम लिएर तपाईँले चाहिँ यो मोटाइको, किनभने यो मोटाइ भएको तपाईँको फलाममा चाहिँ सजिलै चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्वाल पार्यौँ भने चाहिँ त्यहाँबाट किरा छिर्न सक्छ कि है। त्यही भएर यो मोटाइ भएको पेनको यो मोटाइ भएको चाहिँ रड लिएर तातो चिजमा तपाईँले केही एकछिन राखेर त्यसलाई चाहिँ ट्याक्क प्वाल पारिदिनु भयो भने चाहिँ चारतिर प्वाल पारिदिने कि एकतिर प्वाल पारेर अर्कोतिर निस्किहाल्छ, अनि फेरि अर्को साइडबाट प्वाल पारेर चारतिर प्वाल पारिदिनु भयो भने यही हाइटमा चाहिँ तपाईँको चाहिँ लियरको नजिक आसपास भनौँ न पारिदिनु भयो भने चाहिँ सजिलै किरा ट्र्याप हुन्छ र बाहिर निस्किन सक्दैन र चाहिँ तपाईँले चाहिँ सजिलैसँग चाहिँ त्यो किराहरूलाई चाहिँ अब नियन्त्रण गर्न सक्नुहुन्छ यो प्लास्टिकको बोतल प्रयोग गरेर पनि। धन्यवाद सरलाई। सन्दीप सर अरू बाँकी छ प्रश्न? हजुर सर, यति नै छ सर प्रश्न आजको लागि। धन्यवाद। धन्यवाद सन्दीप सरलाई। मैले अनुमति लिएँ स्क्रिन सेयर गर्नको लागि। हामीसँग 1-2टा प्रश्नहरू यो तस्बिरमै आएको छ हाम्रो जियो कृषि एपमा, मैले यहाँबाट प्रस्तुत गर्न चाहेँ सरलाई। एउटा चाहिँ यो यस्तो खैरो सेतो खरानी कलरको देखिएको छ समस्या, अर्को भनेको यसरी बेर्न नै तलबाट मैला आएको छ होइन। यो चाहिँ हाम्रो गिरौलाको जस्तो छ, यसमा पातहरू चाहिँ सेतो सेतो हुँदै गएको छेउबाट। साथसाथै अब यो चाहिँ हाम्रो भर्खर नर्सरी बेर्नामा यो जराबाटै यसरी कुहिएको छ एउटा, र अन्तिममा यो हल्का सेतो सेतो पातमा कलरको देखिएको छ। यो चाहिँ हाम्रो लौकामा यस्तो समस्या चाहिँ देखिएको छ। मैले सरसाथी अब 2-3टा समस्याहरू यसमा देखिएको छ 2-3टा बालीमा, यसमा सबै कुरालाई यसो जोडिदिनु भयो भने यो पहिला चाहिँ हाम्रो नर्सरीबाटै गर्दा ठिक होला सर। यहाँ यस्तो देखियो अब जस्तो अब समस्याहरू त्यति पनि होइन
जस्तो हामीले हेर्दाखेरि चाहिँ बेर्ना कुहिने रोगहरू चाहिँ देखियो यहाँ धेरै जस्तो बेर्नाहरूमा देखिएकोमा चाहिँ जुन चाहिँ मैले प्रश्नसँग पनि मेरो प्रस्तुतिमा चाहिँ मैले राखेको छु र बेर्ना कुहिने रोगबाट हजुरहरूले चाहिँ पार पाउनको लागि चाहिँ एकदमै तपाईँहरूलाई सजिलो उपाय मैले भनिदिइसकेको छु। तपाईँहरूले जुनसुकै मिक्सरहरू बनाउनुहुन्छ, तपाईँले माटो मिसाउनुहुन्छ, मल मिसाउनुहुन्छ, बालुवा मिसाउनुहुन्छ, त्यो मल त्यो सबै चिज मिक्सर बनाइसकेपछि पोलिपटमा भर्नुभन्दा अगाडि चाहिँ तपाईँले चाहिँ त्यो जुन मिक्सर छ यदि तपाईँको त्यो 10 किलो छ भने 1 किलो बराबर 10 ग्रामको हिसाबले ट्राइकोडरमा मिसाउनुहोस् है। मिसाएर त्यसलाई राम्रोसँग मोलेर त्यो चाहिँ पोलिपटमा भरेर तपाईँले चाहिँ यदि बेर्ना राख्नुहुन्छ भने चाहिँ तपाईँकोमा चाहिँ ढुसीजन्य जुन माटोबाट आउने ढुसीजन्य रोगहरू चाहिँ तपाईँले सजिलैसँग नियन्त्रण गर्न सक्नुहुन्छ है। कुनै बेलामा के पनि हुन्छ भन्दाखेरि तपाईँको चाहिँ जमिनमा भएको किराहरूले पनि काट्न सक्ने हुन्छ। त्यसको लागि चाहिँ अब के गर्ने भने त भन्दाखेरि माटो केलाउँदाखेरि नै त्यस्ता किराहरूका लार्भाहरू केही छन् भने तिनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ निकालेर फाल्ने। यदि त्यति गर्दै पनि तपाईँकोमा चाहिँ कुनै हदसम्म चाहिँ किराहरू आउँछ जस्तो लाग्छ भने चाहिँ त्यसमा मैले अघि पनि भनिसकेँ निमको धुलो हुनसक्छ, तपाईँको केतुकीको धुलोहरू हुनसक्छ। त्यसलाई चाहिँ तपाईँले चाहिँ ती अब जस्तो केजी बराबर 20 देखि 30 ग्रामको हिसाबले चाहिँ तपाईँले मिसाएर चाहिँ 1 केजी मिश्रण बराबर चाहिँ 20 देखि 30 ग्राम चाहिँ त्यो धुलोहरू मिसाएर चाहिँ तपाईँले चाहिँ त्यो मिक्सर अथवा पोलिपटहरू भर्नुभयो भने पनि हामीले चाहिँ ती बेर्ना कुहिने र बेर्ना काट्ने रोगहरूबाट चाहिँ सजिलै मुक्त हुन सक्छौँ होइन। सँगसँगै अब यहाँ चाहिँ केही खराने रोगहरूको चाहिँ यहाँ समस्याहरू देखियो। यो खराने रोगहरूको समस्याको लागि चाहिँ अहिले अब हामी चाहिँ नितान्त मैले जुन कार्यक्रम गरिरहेको छु त्यसमा चाहिँ हामी बढी चाहिँ जैविक खेतीमा चाहिँ हामी बढी चाहिँ हामी प्राथमिकता दिन्छौँ र हामीले अहिले हेरिराखेको र अस्ट्रेलियामा चाहिँ यो खराने रोग सम्बन्धी ट्रायलहरू भइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ खराने रोग जुन कुकुरबिटमा लाग्ने जुन यो लहरे बालीमा लाग्ने खराने रोगहरूलाई चाहिँ पानी र तपाईँको गाईबस्तुको दुध छर्दाखेरि चाहिँ खराने रोग चाहिँ नियन्त्रण भएको भन्ने चाहिँ त्यहाँबाट लिटरेचरहरू आएको छ र त्यसलाई हामीले हाम्रो फिल्डमा एप्लाई गर्दाखेरि चाहिँ केही हदसम्म हामी पनि त्यो कुरामा सफल भएका छौँ। त्यही भएर तपाईँको बेर्ना अब तपाईँको बिरुवा अलिक सानै हुँदाखेरि तपाईँले अहिलेदेखि नै चाहिँ हप्तामा एकचोटि यदि तपाईँकोमा खराने रोगको जुन चाहिँ माथिपट्टि सेतो चाहिँ बेर्नामा चाहिँ सेतो रोग चाहिँहरू तपाईँको चाहिँ खरानी जस्तो सेतो चाहिँ ऊहरू आइराखेको छ भने त्यो ठाउँमा चाहिँ तपाईँले चाहिँ 1 लिटर दुधमा 8 लिटर जति 1:8 को रेसियोमा चाहिँ तपाईँले पानी मिसाएर ती बेर्नाहरू राम्रोसँग भिज्ने गरेर छर्किदिनुहोस् र यति छर्किनु भयो भने चाहिँ तपाईँको चाहिँ डाउनी खराने रोग चाहिँ धेरै हदसम्म चाहिँ तपाईँको चाहिँ नियन्त्रण हुन्छ। यदि नियन्त्रण भएन भने बजारमा पाइने कुनै पनि भनौँ न तपाईँको चाहिँ ढुसीनाशक विषादीहरू ल्याएर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र सकेसम्म चाहिँ तपाईँ यदि चाहिँ जैविक खेती गर्ने म चाहिँ स्वस्थ उत्पादन गरेर स्वस्थै खान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँलाई जुन मैले भनेको चाहिँ दुध र पानीको मिश्रण त्यसले पनि एकदमै राम्रो काम चाहिँ गर्छ। धन्यवाद सर। अब चाहिँ हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। आजको जुन अनलाइन कार्यक्रम जसमा हामीले लहरे बाली को नर्सरी व्यवस्थापनको जुन कार्यक्रम गर्यो त्यसमा आज हाम्रो किरण भुषाल सरले सबैजना हाम्रो जति पनि सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई प्रश्न गर्न सक्नुभयो भन्ने चाहिँ आशा राखेको छु। र आउँदो फेरि अर्को हप्ता हामीले अर्को विषयमा फेरि कार्यक्रम गर्नेछौँ। त्यसको लागि पनि फेरि मैले हजुरहरूलाई जियोकेसी एप चाहिँ चलाइराख्नु होला। तपाईँहरू त्यसमा मेसेज पाउनुहुनेछ कहिले कति बजे र कुन विषयमा हामीले कार्यक्रम गर्दैछौँ भन्ने कुरा पनि त्यही अनुसार आउनेछ। र हजुरहरूलाई अब मलाई सानो एउटा जिज्ञासा अथवा हजुरहरूबाट पनि एउटा सानो सुझाव, अब हामीले कुन कार्यक्रम गर्दा अथवा कस्तो खालको कुन विषयमा कार्यक्रम गर्दा हजुरहरूलाई उपयुक्त हुनसक्छ अथवा तपाईँलाई कस्तो खालको कार्यक्रम गरिदियो हुन्थ्यो भन्ने लागिरहेको छ। हजुरहरूले च्याटमा कमेन्ट गर्न पनि सक्नुहुनेछ अथवा हजुरहरूले एकजनाले भिडियो अन गरेर आजको कार्यक्रम कस्तो लाग्यो अथवा कुन विषयमा अब गर्दा ठिक हुन्छ भनेर पनि हजुरहरूले प्रतिक्रिया दिन सक्नुहुन्छ। मैले थोरै 30 मिनटको समय लिएँ। कोही चाहनुहुन्छ भने हजुरले भिडियो अन गरेर माइक अन गरेर आफ्नो जिज्ञासा। देव महत्त्व सरले के भन्नु भएको? हजुरको माइक अफ छ सर। ए होइन, ए ठिक छ। हाम्रो कविता नेपालजीले माइक अन गर्नुभएको छ, भिडियो पनि अन गर्नुभयो। ल हस्, के भन्न लाउनु भएको? सर नमस्ते। नमस्कार। नमस्कार म्याम।
हेलो हजुर हजुर सुनिरहेको छ म्याम। हजुर सर मेरो त समस्या केही छैन, बाँदरले केही राख्दैन, तरकारी खेती गर्नै पाउँदैन, के समस्या हुनु र सर? हजुर हजुरलाई कस्तो लाग्यो आज कार्यक्रम अथवा हाम्रो प्रशिक्षक सरलाई केही भन्न चाहनुहुन्छ कि अथवा कस्तो लाग्यो उहाँको प्रस्तुतिकरणहरू सबै कुराहरू? ए राम्रो लाग्यो सर, यो त राम्रै कुरा हो, सिक्नुपर्ने कुरा सिकियो, जान्न पर्ने कुरा जानियो। हाम्रो चाहिँ बाँदर एकदम लागेर तरकारी खेती चाहिँ केही गर्न पाइरहेकै छैन सर हाम्रो। बाँदर धपाउने धेरै तरिकाहरू छ, बाँदरले आजभोलि धेरै तरिका टेक्निक नै सिकिसक्यो हामीले नयाँ नयाँ इन्भेन्सन गर्दा पनि होइन। अब भाँडा बजाउँदा आजभोलि झन् बाँदरै नाच्न थालिसकेका छन् होइन। बाँदरले त अहिले त आफैलाई झम्टेर आउँछ सर, कोहीसँग नि मान्दैन, के को भाँडा बजाएर मान्नु। त्यही भएर अब त्यसलाई अलिकति गहन तरिकाले नै सोच्नु पर्ने समय। अब हामीले सकेसम्म बाँदर धपाउने हाम्रो कोही त्यस्तो प्रशिक्षक हुनुहुन्छ भने उहाँलाई पनि पछि हामीले कार्यक्रममा जोड्नेछौँ है त। योलाई चाहिँ अलिक अगाडि बढाउनु पर्यो कि सर, बाँदर धपाउने उपाय चाहिँ। हुन्छ म्याम, हुन्छ हुन्छ, हस् धन्यवाद म्यामलाई। हस् सर धन्यवाद। हुन्छ यहाँ हाम्रो च्याटमा मैले एकजनाको मैले मेसेज देखिरहेको छु, हामीले कुरिलो खेतीमा अब गर्दा ठिक हुन्छ भन्दै हुनुहुन्छ। हुन्छ सर, हामीले त्यही अनुसारले अब कार्यक्रम बनाउनेछौँ र हाम्रो प्रकाशजीले यसको जुन आजको हाम्रो प्रस्तुति गर्नुभयो सरले, त्यसको स्लाइडहरू चाहिँ हामीलाई कसरी उपलब्ध हुन्छ भन्नुभएको छ। त्यो चाहिँ हजुरले जियो कृषि एपमा आज नभए भोलि तपाईँले मेसेज पाउनुहुन्छ, त्यसमा स्लाइड पनि पाउनुहुनेछ। सँगसँगै आजको यो सबै हाम्रो कार्यक्रमको रेकर्ड भएको छ, यो रेकर्ड भिडियो पनि पाउनुहुनेछ। हजुर ल ठिक छ, हुन्छ आजलाई यति नै गरौँ। हस् धन्यवाद सम्पूर्णलाई। तपाईँहरूले स्लाइड र भिडियो चाहिँ तपाईँहरूले जियो कृषि एपमै पाउनुहुनेछ, तपाईँ ढुक्क भएर बस्नु होला है त। हस् धन्यवाद, बाई बाई। ल आज यही नै कार्यक्रमलाई यहाँ हस् धन्यवाद सर, किरण सर धन्यवाद। हस् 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 धन्यवाद।